दर्शकवृन्द नमस्कार। लाइभ स्टुडियोमा यहाँलाई स्वागत छ। हामी आज डेलिगेट ह्यारी भण्डारीका साथमा सतीश सापागाई र म भोला आचार्य उपस्थित भएका छौँ र आज हामी मूलधारको अनुकूल राजनीतिको एकीकरण टीपीएस लडाईँका विषयमा छलफल गर्न उपस्थित भएका छौँ र यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारणको रूपमा realkhabar.com, नेप्लिज डायस्पोरा, त्यसैगरी eNepliz.com र डेलिगेट ह्यारी भण्डारी पेजबाट यहाँ प्रत्यक्ष हामीलाई हेर्न सक्नुहुन्छ। र आजको कार्यक्रममा हामी सतीश सापागाई र डेलिगेट ह्यारी उपस्थित छौँ। यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। डेलिगेट ह्यारी यहाँलाई कार्यक्रममा हजुर धन्यवाद भोलाजी, सतीशजी। कस्तो हुनुहुन्छ? एकदमै थ्यांक यू। हामी यो पछिल्लो समयमा हामीले एउटा न्युजकै रूपमा पाएको एउटा समाचार, न्युजकै आधारमा म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अहिले हिन्दूहरूको महान चाडको रूपमा रहेको दशैं लाई चाहिँ बाहिर बसेका नेपालीहरूले, विशेष गरी अमेरिकामा बस्ने नेपालीहरूले मनाउने भन्ने एउटा सक्षम भन्ने कुरा चाहिँ एउटा अमेरिकाको चाहिँ व्यवस्थामा हामीले पहल गरेको, विशेष गरी तपाईको पहल दशैं मनाउने कुरामा चाहिँ बिल समेत पेश गरेको हामीले समाचार पढ्यौं। यो विषयमा हामीलाई जानकारी दिनुहुन्छ? हजुर धन्यवाद। सम्पूर्ण साथीहरू जो जोडिनु भएको छ फेसबुक मार्फत प्रत्यक्ष रूपमा नेपाली दाजुभाइ दिदीबहिनीहरू, बेसिकली इस्ट कोस्टमा लगभग 7:37 भएको छ, जहाँबाट जोडिनु भएको छ तपाईहरुलाई मेरो एकमुष्ट नमस्कार। बेसिकली यो बिलको उद्देश्य के हो भने दशैंलाई पनि एउटा कमेमोरेसन डे को रूपमा मान्यता दिने स्टेट अफ मेरील्यान्ड भन्ने जनरल प्रोभिजन हो तपाईको। बिलको इन्टाइटल मैले जनरल प्रोभिजन कमेमोरेटिभ डेज दशैं डे भनेर भनेको छु मैले। यो चाहिँ नि तपाईको धेरै सेक्सनहरु अलरेडी तपाईको जुन हाम्रो कन्स्टिट्युसनहरुमा छ तपाईको, त्यसमा चाहिँ नि केही सेक्सनहरु चेन्ज गर्नुपर्ने हुन्छ, रिप्लेसमेन्ट गर्नुपर्ने हुन्छ र यसमा बेसिकली यो चाहिँ हजुरको यो प्रोभिजनमा तपाईको गभर्नरले द गभर्नर एनुअली शाल प्रोक्लेम अक्टोबर 14 लाई एज अ दशैं डे तपाईको, which is a festival originating in parts of South Asia, basically नेपालमा, that celebrates and symbolizes the victory of good over evil तपाईको, हैन? तपाईको इभिल फोर्सलाई चाहिँ नि गुड फोर्सले जितेको भन्ने एउटा सिम्बोलिक महत्व पनि छ। त्यो नै हो यो जनरल प्रोभिजन चाहिँ तपाईको। र यो बिल will be enacted if passed from the both chambers कि this bill acts shall take effect October 1st 2021 बाट हुन्छ। जस्ट मैले अहिले दर्ता मात्र गरेको छु। इट्स अ लङ वे टु गो बोलाजी। यसको खास टेन्टेटिभली प्रोसेसहरु के हुन्छ र यो बिल पास भएर यसको कार्यान्वयन पक्षमा कतिको अपेक्षा गर्न सकिन्छ? अब यसको प्रोसेस त पहिला बिल दर्ता भइसकेपछि हाम्रो टेक्निकल यहाँको भाषामा हामी हपरमा राख्ने भन्छौं। मैले हपरमा बिल राखिसके। अब यसको केही दिनमा तपाईको हियरिङ आउँछ। यो हियरिङ चाहिँ नि हाउसमा, यो हियरिङ चाहिँ मेरै कमिटीमा आउँछ। हाउसमा हियरिङ आइसकेपछि, पहिलो हियरिङ भइसकेपछि कमिटी चेयरवुमनले अथवा चेयरम्यानले सब कमिटीमा पठाइदिन्छ तपाईको। यो गभर्नमेन्ट अपरेसन्स कमिटी अन्तर्गत भएको कारणले यो गभर्नमेन्ट अपरेसन्सको सब कमिटीमा जान्छ र सब कमिटीमा राम्रोसँग भेटेड हुन्छ चाहिँ, र त्यहाँबाट सब कमिटीबाट पास गरिसकेपछि फुल कमिटीमा आउँछ। गभर्नमेन्ट हेल्थ एन्ड गभर्नमेन्ट अपरेसन्सको फुल कमिटीमा आउँछ र फुल कमिटीमा आइसकेपछि अनि हाउसमा जान्छ। हाउसमा गइसकेपछि फर्स्ट रिडिङ हुन्छ तपाईको, अनि सेकेन्ड रिडिङ हुन्छ, अनि थर्ड रिडिङ हुन्छ, पास हुन्छ बिल चाहिँ। र त्यसै गरेर अपोजिट च्याम्बरमा खुसीको कुरा के छ भने हाम्रो रोजा पेपे क्लिन्टनको एडमिनिस्ट्रेसनमा he was an ambassador, अमेरिकाको एम्बेसडर, अहिले he is a state senator, so he agreed to cross file the bill तपाईको। त्यसरी नै यो बिल चाहिँ नि सेनेटमा पनि सँगसँगै दर्ता हुन्छ। उहाँले चाहिँ सेनेटबाट बढाउनु हुन्छ तपाईको, त्यही नै प्रोसेसबाट हाम्रो सिस्टर कमिटीमा जान्छ सेनेटको, अर्को सिस्टर कमिटीमा जान्छ र त्यसरी चाहिँ तपाईको सेनेटबाट पनि पास भएर आइसकेपछि फेरि म सेनेटमा गएर कन्भिन्स गर्नुपर्ने हुन्छ। फेरि I have to start all over again
तपाईको भनेपछि लगभग लाइक 14 तपाईको प्रोसेसकै हिसाब गर्दा 14 जति प्रोसेस हुन्छ हजुरको त्यसमा देन अनि त्यसपछि कन्फरेन्स कमिटी हुन्छ र सेनेटको भर्जन र हाउसको भर्जनमा डिफरेन्स भयो भने फेरि त्यहाँ मिलाउन मिल्छ तपाईको अनि कन्फरेन्स कमिटीले बाट ओके भइसकेपछि अनि बिल इन्याक्टेड हुन्छ र त्यसमा गभर्नरले भिटो प्रयोग गर्न सक्छन् र गभर्नरले भिटो प्रयोग गर्यो भने कहिलेकाहीँ बिलहरू डिले हुन्छ 1 वर्ष डिले हुन्छ र मेजोरिटी भएको कारणले अर्को वर्ष आएर चाहिँ सुरुकै एजेन्डामा तपाईको ओभरराइट हुन्छ तपाईको यही नै हो प्रोसेस चाहिँ तपाईको कुनै पनि बिल पास गर्ने प्रोसेस चाहिँ त्यही नै हो भोलाजी अब यो धेरै लामो प्रोसेसबाट जान्छ हरेक बिलहरू यो मात्र होइन हरेक बिलहरू भण्डारी चाहिँ प्रोसेसको कुरा भयो हैन यसले नेपाली कम्युनिटीलाई दिने एउटा सिम्बल अथवा तपाईले प्रस्तुत गर्न खोज्नु भएको यस पछाडीको इन्टेन्सन अथवा उद्देश्य के हो किन अहिले समाचार पनि राम्रोसित कभर भएको छ यो विषयलाई हैन यसले नेपालीमा खुसी पनि ल्याछ तपाईले किन यो बिललाई अगाडि लानुभयो अब हेर्नुस् अमेरिका भनेको एउटा अमेरिकाको ब्युटी भनेको डाइभर्सिटी हो तपाईको हैन सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको डाइभर्सिटी हो तपाईको हाम्रा बच्चाहरू जो दशैं मान्छन् अथवा डिफरेन्ट खालको रिलिजन मान्छन् तपाईको हाम्रा बच्चाहरू कोही युरोपियन बच्चा होलान् कोही तपाईको नेप्लिज अमेरिकन बच्चाहरू भए इन्डियन अमेरिकन बच्चाहरू भए जबसम्म हाम्रो बच्चाहरूले पनि मेरो कल्चर मेरो कल्चर मेरो फेस्टिभल पनि यो नोटिसेबल छ है इज वर्थ छ है नभनेसम्म बच्चाहरूले प्राइड गर्दैनन् तपाईको जस्तो मलाई के लाग्छ भने म तपाईहरु सम्पूर्ण नेपालीहरुप्रति म नमन पनि गर्छु आज म जर्ज वाशिंटन जेफरसन बसेको च्याम्बरमा तपाईको तिनै हलवेमा हिँडिरहेछ तपाईको उहाँले इन्भिजन गरे हो तपाईको वास्तवमा भन्ने भने अमेरिका नै पहिला अमेरिकाकै राजधानी पनि स्टेट हाउस थियो सबैभन्दा ओल्डेस्ट तपाईको अमेरिकाको बिल्डिङमा बसिरहेछ मलाई के लाग्यो भने तपाईको आज चाहिँ अफ्रिकन अमेरिकन कल्चरल सेन्टरहरु तपाईले देख्नु भएको छ कस्तो ह्युज कल्चरल सेन्टरहरु भइराछ हैन तपाई देख्नु भएको छ र मलाई के लाग्छ भने यदि हाम्रा बच्चाहरु नेप्लिज अमेरिकन बच्चाहरु अथवा हामीहरु पछाडी पर्यौं भने अमेरिका पनि पछाडी पर्छ तपाईको त्यो भएको कारणले यसको एउटा सिम्बोलिक महत्व त छँदै छ एटलिस्ट तपाईको डिस्कोर्स क्रिएट गर्ने कुरा सतीजी सबैभन्दा ठूलो कुरा र महत्त्वपूर्ण कुरा हो बिल कहाँ जाला यसको प्रोसेसमा हुन्छ रोकिएला फेरि बढाउँदै जाउँला कुनै बिलहरु पास गर्न 10औं वर्ष पनि लाग्छ 12 वर्ष पनि लाग्छ मैले बिलहरु देखिरहेको छु कति साथीहरु रिटायर्ड पनि भएका छन् त्यो बिल पास गर्दा नसकेर रिटायर्ड पनि भएका छन् इट्स द प्रोसेस तर यसले के क्रिएट गर्छ भने अहिलेको जमानामा तपाईको जब डिस्कोर्स क्रिएट गरेपछि पावर हुन्छ के हजुरको र दशैं भन्दाबित्तिकै के रहेछ भनेर तपाईको अब एगेन्स्टमा जाने साथी पनि अपोजिसनमा जालान् सपोर्टमा जाने सपोर्टमा जालान् त्यस्तै हाम्रा बच्चाहरु अथवा एमा टेस्टिमोनी गर्लान् सेनेटमा गएर टेस्टिमोनी हुन्छ हाउसमा गएर टेस्टिमोनी हुन्छ यसले चाहिँ एउटा एनफ बज क्रिएट गर्छ तपाईको र दशैं भन्दाबित्तिकै गभर्नमेन्टको साइटहरुमा नि आउन सुरु गर्छ र यसले बिस्तारै यसले चाहिँ नि इन्स्टिट्युसनलाइजेसनको प्रोसेसमा जान्छ र बेसिकली मेरो मान्यता के हो भने एज अ रिप्रेजेन्टेटिभ जो भोइसहरु तपाईको चाहिँ नि जो चाहिँ नि भल्नेबल भोइसहरु छ त्यो भोइसलाई मैले लानु पर्छ र त्यो अन्तर्गतको यो मेरो एउटा तपाईको सानो प्रयास हो सतीजी हजुर जस्तै यो अब एउटा हामी इमिग्रेन्ट हो अमेरिकामा बस्ने हाम्रो मुद्दाहरू हामी जस्तै अरु अन्य इमिग्रेन्टहरू पनि यहाँ बस्नुहुन्छ जस्तै यो इमिग्रेन्टको चाहिँ यो नागरिक सरहको अधिकारका व्यवस्थाहरूमा चाहिँ कहाँबाट कसरी सुरु भयो र अहिले पनि ती मुद्दाहरूमै चुनावका चाहिँ भनौं न अभियानहरू अहिले पनि विशेष गरी डेमोक्रेट पार्टी तपाई सम्मिलित पार्टीले उठाइराखेका हुन्छ यो अहिलेको असमानता कहाँनेर छ कसरी यो चाहिँ समान रूपमा कोसिसहरू भए अमेरिकन एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो मैले पनि के सोच्छु भने पहिला हामीलाई इन्स्ट्रक्सन भएन भने हामीले चाहिँ इन्स्ट्रक्सन भएन र बुझेनौं भने तपाईको त्यसमा इंगेजमेन्ट पनि हुँदैन त्यसले इन्स्पिरेसन पनि गर्दैन र यो टीपीएस सँग तपाईहरुले हाइलाइटमा टीपीएस पनि भनेर राख्नु भएको कारणले मलाई चाहिँ के पनि यसमा चाहिँ भन्न मन लाग्यो भने अलिकति मैले हिस्टोरिकली पर्सपेक्टिभ दिन्छु जस्तो 1986 मा प्रेसिडेन्ट रेगनले तपाईले एउटा कम्प्रोमाइज बिल चाहिँ नि उहाँले चाहिँ नि तपाईको साइन गर्नुभयो त्यसपछि तपाईको के भयो भने त्यतिबेला अब नयाँ आउने मान्छेलाई एकदमै तपाईको नयाँ आउने इलिगल इमिग्रेन्ट्सहरुलाई धेरै ठूलो पेनाल्टिज भनेर त्यो त्यतिबेला साइन गर्नुभयो त्यतिबेला एउटा ग्रुप थियो त्यो ग्रुप चाहिँ नि प्रतिबन्धक ग्रुप तपाईको हैन
त्यो प्रतिबन्धक ग्रुप भनेको रेस्ट्रिक्सनिस्ट छ। अहिले तपाईले भन्नुहुन्छ भने कति फलो गर्नु भएको छ तपाईको चाहिँ नि अहिले स्टेफेनहरूले गरेको डोनाल्ड ट्रम्पका एन्टी इमिग्रेन्ट विरोधीहरू त्यहाँबाट आउँछ। त्यो एकदमै धेरै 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 पहिलादेखिको त्यहाँ छ र उनीहरूले बिट्रेडको फिल गरे। त्यसमै बिट्रेडको किन फिल गरे भने तपाईको चाहिँ यो एमनेस्टी भयो भन्ने खालको कुराहरू भयो र त्यसैमा 1990 मा तपाईले के बुझ्नुपर्छ भने रिपब्लिकन पार्टी भनेको तपाईको रिपब्लिकन पार्टी भनेको एब्राहम लिंकनको पार्टी हो। एब्राहम लिंकन जसले चाहिँ स्लेभरीबाट मुक्त बनाए हैन। डेमोक्रेट भनेको धेरै कन्जर्भेटिभ पार्टी थियो तर बिस्तारै जब 1919 तपाईको सिभिल राइट्स मुभमेन्ट पछाडि चाहिँ डेमोक्रेट पार्टी चाहिँ नि मोर तपाईको लिबरल पार्टी भएको। तर तपाईले हिस्ट्रीतिर हेर्नुभयो भने रिपब्लिकन पार्टी चाहिँ नि मोर लिबरल पार्टी हो तपाईको। हेर्नुस् है बीचमा तपाईको शिफ्ट हुन्छ। कहाँनेर आएर तपाईको शिफ्ट भयो भने जस्तो तपाईले हेर्नुस् तपाईको जस्तो बुश 2000 मा प्रो इमिग्रेन्ट कन्जर्भेटिभ भएर चुनाव लडे तपाईको र त्यसमा चाहिँ तपाईको चाहिँ जति पनि लेटिनो अमेरिकनहरू छ तपाईको त्यो अमेरिकनहरूलाई उहाँहरूले पोर्टो रिपब्लिकन रूपमा हेर्नुभयो। पोर्टो रिपब्लिकन भनेको कस्तो भने अब रिलिजियस पनि हुन्छन् तपाईको हैन, माइनोरिटिज कम्युनिटिजहरू बेसिकली लेटिनोजहरू, किनभने उनीहरूको पपुलेसन अलिकति बढी भएको कारणले। त्यसपछि एउटा एन्टरप्रेन्योरल स्किल पनि हुन्छ र फ्यामिली ओरिएन्टेड पनि हुन्छन् र यसलाई चाहिँ लिगलाइजेसन गर्दाखेरिमा एकदम ठिक हुन्छ भन्ने खालको रिपब्लिकन पार्टीसँग पनि भयो। उहाँले चुनाव पनि जित्नुभयो। तर चुनाव जित्दै गर्दा जब सेप्टेम्बर तपाईको 11 को एट्याक भयो र कन्ज्युम एभ्रिथिङ त्यसले चाहिँ नि सबै नै कुराहरू बिगार्यो त्यहाँनेर तपाईको। र यो एडिसनल तपाईले देखिराख्नु भएको छ नि मिलियन्सहरू त्यहाँ भयो। र तपाईको 2007 मा बाइ 2007 मा जीओपी मा रिपब्लिकन पार्टीको एउटा यस्तो धेरै स्केप्टिसिजम चाहिँ नि भयो कि पार्टी भित्र यो लिगलाइजेसनको बीचमा त एउटा इम्प्लिकेबल भन्छ नि दोषी विरोध सुरु भइहाल्यो तपाईको। ए यो दिन हुँदो रहेछ, यो ठिक छैन भन्ने खालको पार्टी भित्रै एकदमै ठुलो त्यहाँबाट चाहिँ नि एउटा ठुलो गुट निस्क्यो र त्यो गुटले त्यो एमनेस्टीलाई सेमनेस्टी भन्न लाग्यो। सेमनेस्टी है। र अझ त्यो ग्रुपले के भन्यो भने तिनीहरूलाई हामीले यदि स्टाटस दियौँ भने त्यसले के हुन्छ भनेपछि रोच मोटेल, त्यो रोच के रोच ककरोचको जस्तो मोटेल जस्तो बनाउँछ अमेरिकालाई भन्ने खालका तपाईको एकदमै नाराहरू त्यहाँ लगाए तपाईँ। र हामीले हेर्नुपर्ने के छ भने 3/4 अफ रिपब्लिकन सेनेटरले अपोज गरे तपाईको त्यो जुन रेगनको कन्सेप्ट थियो त्यसलाई अपोज गरे। इभन त्यति बेला अहिलेको माइक पेन्स वाज फर इट। उहाँले भन्नुभएको थियो कि वी आर आइदर गोइङ टु प्रुभ द्याट वी बिलिभ इन द आइडियाज इन्स्क्राइन्ड इन द स्ट्याच्यु अफ लिबर्टी और अमेरिकन पिपल विल गो लुकिङ एल्सवेयर भन्नुभएको थियो। तर डोनाल्ड ट्रम्पको एडमिनिस्ट्रेसनमा आएपछि उहाँले सबै कुरा लोयल्ली ट्रम्पले भनेको मान्नुभयो। त्यसरी चाहिँ एउटा चाहिँ रेस्ट्रिक्सनिस्टबाट भयो र त्यति बेलै पनि तपाईको जब त्यो फ्लो आयो त्यो 1986 को जमैको त्यहाँ चाहिँ फ्लो आउँछ त्यसमा एउटा ग्रुप चाहिँ नि जन्म्यो तपाईको। त्यो ग्रुप चाहिँ नि के भयो भने त्यो ग्रुप आउँदै गर्दा अपोजिसन केम फ्रम द लेफ्ट। त्यति बेला इन्भाइरोमेन्टलिस्ट ग्रुपले एकदम विरोध गरेको छ। डेमोक्रेट पार्टीकै इन्भाइरोमेन्टल ग्रुपले चाहिँ नि धेरै मान्छे ल्याइयो भने अमेरिकामा के हुन्छ भनेपछि इन्भाइरोमेन्ट बिग्रिन्छ भन्ने खालको त्यहाँ चाहिँ नि त्यो पनि सुरुवात भएको छ। र त्यो सुरुवातमा डाक्टर जन भन्ने लाग्यो। हेर्नुहोस् अहिले सिएरा क्लब भनेको डेमोक्रेट पार्टीको एकदमै स्ट्रङ एडभोकेसी गर्छ, त्यो प्लेटफर्ममा काम गर्छ, उनीहरू विरोधमा लागे। के भयो भने डेमोक्रेट पार्टीको त्यो चाहिँ पछि हरायो तपाईको। त्यो ग्रुप चाहिँ त्यति स्ट्रङ चाहिँ ग्रुप भएन। तर चाहिँ एउटा ग्रुप जुन छ तपाईको कन्ट्रोल ग्रुप चाहिँ फेडरेसन फर अमेरिकन इमिग्रेन्ट रिफर्म फेयर भनेको 1979 मा चाहिँ तपाईको त्यो जन्मेको थियो। त्यो बिस्तारै गएर तपाईको कस्तो बन्दियो भने एउटा तपाईको चाहिँ एन्टी इमिग्रेन्ट्सको रूपमा गइदियो र त्यसले चाहिँ रिपब्लिकन पार्टीलाई बढी डोमिनेसन गराए तपाईको। र उनीहरूले व्हाइट सेक्सनलाई रिपब्लिकन पार्टीको व्हाइट सेक्सनलाई पार्टीले बढी बढावा दिँदै गयो तपाईको। र एउटा चाहिँ व्हाइट सुप्रिमेसिस्टको चाहिँ नि तपाईको त्यहाँ जन्म भयो। र अर्को कुरा के भयो भने तपाईको चाहिँ कल्चरल कन्जर्भेटिजमहरू पनि थियो त्यति बेलै र दे वर एगेन्स्ट द ऱ्यापिड डेमोक्रेटिक चेन्जको रूपमा तिनीहरू थिए तपाईको। जब तपाईको बाइ द 1990s भोलाजी सतीजी हामीले के बुझ्नुपर्छ भने बाइ द 1990s जब कोल्ड वार एन्डेड भयो ग्लोबलाइजेसनले गर्दाखेरि म्यानुफ्याक्चरिङ जबहरू एब्रोड पठाए तपाईको। धेरै म्यानुफ्याक्चरिङ जबहरू एब्रोड पठाएर बिजनेस विङ जुन रिपब्लिकन पार्टीको बिजनेस विङ थियो नि तपाईको त्यो चाहिँ नि एकदमै लेस इन्ट्रेस्टेड भयो इमिग्रेन्ट्सहरूमा। त्यसपछि चाहिँ बिस्तारै अहिले त हामीले तपाईको देखि नै राखेका छौँ कि र संक्षेपमा भन्दाखेरि तपाईँ हामीले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने जब 1965 मा प्रेसिडेन्टले लिन्डन जोन्सनले साइन गरे
मास इमिग्रेसन आयो, त्यहाँबाट एजियनहरू आउन सुरु गरे तपाईँको। त्यहाँभन्दा अगाडि त एकदमै कोटा सिस्टम थियो, थिँदै थिएन। र त्यसको लागि हामीले एज अ एजियन अमेरिकन के बुझ्नुपर्छ भने अफ्रिकन अमेरिकनहरूको कारणबाट, उनीहरूको सिभिल राइट्स मुभमेन्टको कारणबाट आज एजियनहरू अमेरिकामा यसरी बस्न सफल भएका हुन्। एउटा कुरा हामीले बिर्सिनु हुँदैन। त्यसपछि तपाईँको 1979 मा मैले भनिहालेँ, डाक्टर जन ट्यान्टनले जुन फेडरेसन फर तपाईँको अमेरिकन इमिग्रेन्ट्स रिफर्म गर्नुभयो, त्यसले त्यो मुभमेन्ट टु रिड्युस इमिग्रेसन, द्याट्स इम्पोर्टेन्ट। र 1985 मा स्टेफन मिलर जन्मिन्छ, अहिलेको ट्रम्पको मेन तपाईँको सल्लाहकार भनौँ होइन। त्यसपछि चाहिँ नि 2001 को सेप्टेम्बर त्यो एट्याक भयो र 2007 मा कङ्ग्रेसले रिजेक्ट गर्यो प्रेसिडेन्ट बुशको इमिग्रेसन प्लान चाहिँ नि तपाईँको होइन। एकदमै त्यहाँनिर गाह्रो भयो। त्यसपछि तपाईँको 13-14 मा तपाईँले देखिहाल्नुभयो स्टेफन मिलर एकदमै कन्जर्भेटिभ, तपाईँ कहाँ हुन्छ क्यालिफोर्नियामा कन्जर्भेटिभ के अरे एकदमै लिबरल ठाउँमा जन्मेको मान्छे भए पनि उनी चाहिँ नि एकदमै यति छिटो राइज गरे। इज अ भेरी यङ गाई होइन स्टेफन मिलर, र उसको क्याम्पेनमा मात्र राइज गरेन कि तपाईँको एकदमै अहिलेको जुन व्हाइट सुप्रिमेसीको कुरा रह्यो 2017 मा त तपाईँको व्हाइट हाउसमा ब्रिफिङमै मिलरले के भनेका छन् भने द स्ट्याच्यु अफ लिबर्टी शुड नट बी सिन एज अ सिम्बल अफ वेलकम टु इमिग्रेन्ट पनि भन्न भए तपाईँको होइन। त्यो खालको एन्टायर 2018 मा गएर सुप्रिम कोर्टले जुन ट्रम्पको ब्यानलाई अपोज गर्यो, त्यसपछि त झनै गाह्रो भयो। त्यसपछि 2018 मा तपाईँको झनै गाह्रो भयो र 2019 मा त तपाईँको ट्रम्प एडमिनिस्ट्रेसनले तपाईँको पोर पिपलहरूलाई इमिग्रेन्ट्सै हुन नदिने, यति सर्टेन थ्रेसहोल्ड पास गरेको हुनुपर्ने, यो तपाईँको चाहिँ नि सोसल प्रोग्रामहरूमा बेनिफिट्सहरू खाएको नहुन पर्ने भनेर आइसकेपछि अब संक्षेपमा भन्नुपर्दा 1965 देखिको यो एकदमै कन्भुलेटेड छ। र म लास्टमा के थप्छु भने कति साथीहरूलाई लाग्यो होला यो के अरे प्रेसिडेन्ट बाइडेनले भन्नुभयो अब हामीले यो टिपिएसबाट सिटिजन भइ नै हाल्छ 5 वर्ष 8 वर्ष भन्ने खालको कुरा छ नि, त्यो चाहिँ नि त्यति सहज छैन त्यहाँभित्र। किन म एमा तपाईले अरु प्रश्न पनि गर्नु होला कि धेरै लबिस्टको भूमिका पनि हुन्छ। सतीशजी गो अहेड। हामी त्यो टिपिएस को प्रश्नमा अहिले आउँछौँ बोलाजी र म दर्शकहरूलाई भन्न चाहन्छु, तपाईहरु पछि जोडिदै हुनुहुन्छ भने अहिले हामी नेप्लिज डायस्पोरा, ई नेप्लिज, रियल खबर र डेलिगेट ह्यारी भण्डारीको फेसबुक पेजबाट लाइभ आइरहेका छौँ। मसँग म पत्रकार साथी बोला आचार्य पनि सँगै हुनुहुन्छ, म सतीश चापागाई पनि सँगै छु र डेलिगेट ह्यारी भण्डारी जो मेरील्यान्ड राज्यको डिस्ट्रिक्ट 8 बाट निर्वाचित हुनुभएको एकजना जनप्रतिनिधि हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। यो इमिग्रेसनकै कुराहरू गरौँ। तपाईले अहिलेसम्मको कुराहरू सरसर्ती पनि भन्नुभयो ह्यारीजी। अब बाइडेनको विजयपछि तपाईले अलिकति छनक पनि दिनुभएको थियो त्यहाँनिर। मलाई अब जान्न परेको, हामीलाई जान्न चाहेको कुरा के हो भन्दाखेरिमा बाइडेनको विजयपछि त अब त इमिग्रेन्टका सारा समस्याहरू चट्ट हल भए। हामी समाचारमा यस्तै देख्छौँ नेपाली मिडियामा पनि हैन। अब भोलिबाट भक्काभक ग्रीन कार्ड घर घरै आउँछन् नआउनेहरूका हैन, सिटिजनहरूलाई पनि समस्या केही पनि हुँदैन भन्ने जस्ता किसिमका कुराहरू आइरहेको। कति सहज छ, कति असहज छ आगामी दिनहरू इमिग्रेसनका लागि, इमिग्रेन्टहरू? अब सबैभन्दा पहिला कुरा त डेफिनेटली डेमोक्रेट पार्टीले इमिग्रेसनलाई, डाइभर्सिटीलाई पार्टीको एउटा प्लेटफर्ममा राखेको छ। त्यो कुरा प्रमिस पनि गरे हो। त्यसलाई डेलिभरी गर्नको लागि आफूले चुनाव जितेकै दिनमा he signed a flurry of executive order तपाईको, जस्तो तपाईको पेरिस क्लाइमेट एग्रिमेन्टदेखि लिएर रिपिल सो कल तपाईको मुस्लिम ब्यान, तपाईको चाहिँ नि म्यान्डेटेड वेयरिङ द मास्क अनि फेडरल प्रपर्टीहरुमा र रिभर्स एन्ड रिभोक तपाईको फर्मर प्रेसिडेन्टको तपाईको चाहिँ नि इमिग्रेसनको पोलिसीजहरु तपाईको बेसिकली तपाईको डिफर एक्सन्स फर चाइल्डहुड एराइभल प्रोग्रामहरुलाई जुन ट्रम्प एडमिनिस्ट्रेसनले चाहिँ नि एक्सक्लुड गरेको थियो, पठाउन खोजिरहेको थियो, त्यो कुराहरु लगायतको सबैभन्दा अझ इम्पोर्टेन्ट कुरा त तपाईको नन सिटिजनहरुलाई सेन्सस काउन्टबाट हटाउन खोजिरहेको प्रयासलाई पनि उहाँले एक्जिक्युटिभ अर्डरबाट त्यहाँले लानुभयो। र अब अझ यसमा चाहिँ नि हाम्रो म चाहिँ नि टिपिएस कै कुरामा जाउँ। तपाईको टिपिएस को कुरामा जाँदाखेरिमा बेसिकली कुरा के छ भने अब त्यो डेट त तपाईले थाहा नै पाइराख्नु भएको छ, 8 इयर्स को प्लान भनेर भनेको छ। तर त्यो के हो भने एउटा चाहिँ नि त्यसको लागि चाहिँ नि हाउसमा जानुपर्ने हुन्छ, दुईटै सदनमा चाहिँ जानुपर्ने हुन्छ हैन। मेरो आफ्नो अनुभव पनि म सतीशजीलाई के शेयर गरौँ भने हाम्रो चाहिँ नि एकदमै ब्लू स्टेट हो, हामी डेमोक्रेट चाहिँ नि दुईटै मेजोरिटीमा छौँ है। कति केसमा जस्तो म तपाईलाई उदाहरण दिन्छु,
डिफर एक्सन्सको ड्रिमरको एउटा बिल आएको थियो। त्यो ड्रिमरको बिलमा चाहिँ युनिभर्सिटी अफ मेरील्यान्डका कलेजहरूमा उनीहरूले चाहिँ अरू सरह चाहिँ ट्युसन तपाईँको स्कलरसिपहरू पाउने भन्ने बिल थियो हजुरको। म बडो कन्जर्भेटिभ डिस्ट्रिक्टबाट चुनाव जितेको है, र मलाई एकदमै ठुलो एट्याक आयो तपाईँको होइन, भोट हाल्यो भनेर, किनभने मेरो ठाउँमा इमिग्रेन्ट्सहरू छैनन् होइन। अब एजियनहरू चाहिँ जम्मा 5% मात्र छन् तपाईँको होइन। अनि तर मैले त तपाईँको एज एन एजुकेटर पनि म त्यो बिललाई सपोर्ट गरेँ। त्यो बिललाई सपोर्ट गरेर बाहिर ननिस्किँदैखेरि मलाई राम्रै एट्याक आएको थियो। तर मैले के भने किनभने अपर्च्युनिटी दिएर त अपर्च्युनिटी त सकिन्न होइन भन्ने खालको कुराहरू भयो। भनिसकेपछि जब उनीहरूको बच्चाले मम्मीहरूले तपाईँको प्यारेन्ट्सहरूले ड्याडीहरूले मजाले तपाईँको ट्याक्सहरू तिर्दै गर्दा पनि लजिकल कम्युनिटी कलेजमा मात्र थियो, हामी चाहिँ युनिभर्सिटीमा लैजाउँ भन्दा पनि यत्रो ब्लू स्टेटमा त त्यत्रो ठुलो तपाईँको चाहिँ नि एट्याक हुन्छ भनिसकेपछि त्यहाँ लबियस्टहरूको भूमिका हुन्छ सतीशजी। एकदमै एउटा राज्यमा मेरो राज्यमा लगभग 1000 जति लबियस्टहरू छन् तपाईँको, बुझ्नुभयो। स्मार्ट हुन्छन्, लजिकल हुन्छन्, त्यो स्टेफनकै खालका तपाईँको हुन्छन् तपाईँको है। त्यो नै त्यहीमै उनीहरू तपाईँको चाहिँ नि विशिष्टीकरण हासिल गरिसकेका हुन्छन्। त्यो भएको कारणले तपाईँको प्रश्नको उत्तरमा डेफिनेटली देयर इज अ लाइट एट द एन्ड अफ द टनल तपाईँको। तर डेमोक्रेट पार्टीभित्र पनि आफै पनि देखिनु भएको छ चिराचिरामा परिणत भइरहेछ। अहिले ट्रम्प एडमिनिस्ट्रेसनलाई नै इभन तपाईँको चाहिँ नि क्याबिनेट तपाईँको चाहिँ नि फुल फ्लेजमा क्याबिनेटहरू नियुक्त गर्न स्ट्रगलै भएको अवस्था छ। उतातिर सँगसँगै ट्रम्पको इम्पिचमेन्टको कुराहरू पनि छ। अब यी कुराहरू छन् होइन। यसमा असम्भव भन्ने त केही पनि छैन, तर त्यसको लागि एडभोकेसी कति गर्न सक्छ हाम्रो कम्युनिटीले, एडभोकेसीको रोल के हुन सक्छ। अब के होइन भने लेटिनोहरू इमिग्रेन्ट्सको लागि लड्दैलान् र नेपालीहरूले एजियनहरूले साउथ एजियनहरूले ग्रिन कार्ड पाउलान् होइन। त्यस्तै गरेर अफ्रिकन अमेरिकनहरू चाहिँ नि मर्दैलान् र हामीले चाहिँ रेसियल चाहिँ नि जस्टिस पाउला भन्ने कुरा हाम्रो एडभोकेसी गर्ने संस्थाहरूले चाहिँ नि बुझ्नुपर्छ तपाईँको, र इलेक्टेड अफिसरहरूलाई घचघचाउनु पर्छ र यसलाई एउटा मेन स्ट्रिम गराउनुपर्छ। किनभने 20-25 हजार नेपालीले टिपिए टेम्पोररी प्रोटेक्टेड स्टाटस मार्फत चाहिँ नि ग्रिन कार्ड पाउनु, सिटिजन पाउनु भनेको चाहिँ मलाई लाग्छ कुनै पनि डायस्पोराको संस्थाको लागि तपाईँको एज अ नेपालीको लागि, नेपाली अमेरिकनको लागि तपाईँको यो एउटा यति सुर्ण अवसर हो कि यसलाई तपाईँहरूले हाइलाइट गरेर लिएर जानुपर्छ सतीशजी। नट इजी, नथिङ इज इजी, नथिङ इज इट्स नट इजी। यहाँनिर डेलिगेट छ्यारी जस्तै टिपिएस को एउटा स्ट्याटसमा मात्रै हामी सीमित भएर तपाईँले भने जस्तै त्यसको फर्दर एउटा प्रोसेसमा नजाने अथवा ग्रिन कार्ड हुँदै सिटिजनसम्म नपुग्ने, अरूले लड्दै र हामीले टिपिएसलाई मात्रै कन्टिन्यू गर्ने अवस्था हाम्रो के छ? त्यसमा हामी अरू केही गर्न सक्ने सम्भावनाहरू हुन सक्छ अथवा छन्? के छ तपाईँको सुझाव? अब हेर्नु पिस मिल भन्छ तपाईँको, जस्तो म तपाईँलाई उदाहरण दिउँ, तपाईँहरूलाई अलिकति मैले यसमा अलिकति लेजिस्लेटिभ पनि कुराहरू गरिरहेको कारणले अलिकति हामीले बुझ्न पनि सजिलो होस् भन्ने खालको कुराहरू मैले गरिरहेको छु। कति साथीहरूले नबुझ्नु भएको भने आई क्यान रिपिट इट तपाईँको। जस्तो मैले अहिले एउटा बिल प्रस्तुत गर्दैछु, एउटै हो तपाईँको स्ट्रक्चर चाहिँ। त्यो चाहिँ के भने कम्युनिटी कलेजहरूमा तपाईँको युनियन बनाउने, बार्गेनिङ पावर दिने, बार्गेनिङ राइट दिने भनेर हेर्नुहोस् है। त्यसमा चाहिँ होल स्टेटको ल्याए धेरैचोटि फेल भयो है, धेरैचोटि फेल भयो र डिफ्रेन्ट काउन्टीको पास भयो। र यसपालि चाहिँ मैले बाल्टिमोर काउन्टीको ल्याउन खोजिरहेको छु, तर मेरो प्रेसिडेन्टले एकदम विरोध गरिराख्नु भएको छ, मलाई हामीलाई चाहिन्न भन्ने खालको विरोध गरिराख्नु भएको छ। त्यो भएको कारणले कहिलेकाहीँ के हुन सक्छ भने पिस मिलमा जान सक्छ। जस्तो एउटा चाहिँ नि अहिले पेन्डेमिकको बेलामा मलाई लाग्छ क्लोज टु मिलियन्स तपाईँको फ्रन्ट लाइनमा वर्करहरूलाई दिने खालको पिस मिल पनि भइरहेछ। उनीहरूलाई पहिला सिटिजन दिने, त्यसमा कति नेपालीहरू पढ्न सक्नुहुन्छ, कति इमिग्रेन्ट्सहरू पढ्न सक्नुहुन्छ। त्यो भएको कारणले भोलाजीको एक्ज्याक्ट प्रश्नमा अहिले भनेको सबैभन्दा सलिड चान्सेस भनेको, फेरि हामीले सँगसँगै के बिर्सिनु हुन्न भने नि भोलाजी तपाईँको त्यति बेला जब हाम्रो बराक ओबामा प्रेसिडेन्ट हुनुहुन्थ्यो, बराक ओबामा प्रेसिडेन्ट हुँदाखेरि पनि पास हुन नसकेका कुराहरू धेरै छन् तपाईँको। बराक ओबामा प्रेसिडेन्ट हुँदा पनि तपाईँले देखिराख्नु भएको छ कि तपाईँको चाहिँ नि बोर्डरमा एकाउन्टेबिलिटीका क्वेसनहरू, ओभरसाइटका क्वेसनहरू त्यति नै छन् तपाईँको होइन। त्यहाँनिर
त्यहाँनिर एकदमै बढी एक्सेसिभ फोर्सहरू प्रयोग गरेर फ्यामिलीहरूलाई एकदमै टर्चर दिएका कुराहरू पनि छन्। त्यो कुरा आई थिङ्क बाइडेनले बुझ्नुपर्छ र बाइडेन पनि एकदम अनेस्ट हुनुपर्छ। ओभर रिलायन्स इन मेमोजमा मात्र जानु भएन। अहिलेको बाइडेन एडमिनिस्ट्रेसन चाहिँ मेमोमा मात्र हेर्ने होइन तपाईँको, र त्यसपछि ल्याक अफ ट्रान्सपेरेन्सी एकाउन्टेबिलिटी। आइसिसलाई के दिएको छ भने बोर्डर पेट्रोलमा चाहिँ तपाईँको उनीहरूलाई इम्युनिटी पावर दिएको छ। इम्युनिटी पावर भनेको कस्तो भने जस्तो स्टेट अफ मेरील्यान्डमा म सांसद भएपछि मलाई मुद्दा लाग्दैन, किनभने मैले पिपुलको कुरा गर्दाखेरि कसैलाई रिस उठ्न सक्छ, मलाई मुद्दा लाग्दैन तपाईँको होइन। त्यो इम्युनिटी पावर इलेक्टेड अफिसरलाई पुग्या हुन्छ। त्यस्तै गरेर उनीहरूलाई त्यो किलिङ्स गरेको अदर एब्युज गरे पनि उनीहरूलाई इम्युनिटी पावर नलाग्ने खालका त्यहाँ छन् तपाईँको। त्यो चाहिँ बराक ओबामाकै पालादेखि भएको हो तपाईँको है, बराक ओबामाको पालादेखि भएको र तपाईँले बुझिहाल्नुभयो त्यति बेला पनि गर्न नसकेको। त्यो भएको कारणले धेरै तपाईँको चाहिँ प्रो इमिग्रेन्ट्स ग्रुपहरू अहिले पनि तपाईँको डेमोक्रेट तपाईँको त्यति बेलाको गभर्मेन्टसँग त्यति खुसी छैनन्। त्यहाँबाट सिक्नुपर्छ तपाईँको। अहिले चाहिँ नि भोलाजी सतीजी त्यहाँबाट सिकेर लिएर जानुपर्छ। एकदम बडो धारमा छ। एउटा हामीले बाहिर पढेको डेलिगेट स्यारी जस्तै ओबामाको पालामा पनि सबैभन्दा बढी डिपोर्टेसनको रेट एउटा रिपोर्ट आइराखेको थियो, रेट बढी छ भनेर। जस्तै बाइडेनले चाहिँ इमिग्रेन्टहरूकै मात्रै केसमा उहाँको चाहिँ प्रेसिडेन्सी चाहिँ मा काम गर्ने भन्ने उहाँको भूमिका हुने भन्ने त होइन होला। यसमा बुझ्नुपर्ने के हो हामी इमिग्रेन्टहरूले चाहिँ? अब हामीले बुझ्नुपर्ने कुरा के छ भने बाइडेनले गेम प्लान चाहिन्छ। बाइडेनसँग एकदमै गेम प्लान चाहिन्छ तपाईँको। प्रायोरिटी त भयो नै तपाईँको, प्रायोरिटी त भयो नै, प्रमिस पनि भयो नै, डेमोक्रेटले चुनाव पनि जित्यो नै। गेम प्लान चाहिन्छ र ही निड्स कङ्ग्रेस तपाईँको, ही निड्स कङ्ग्रेस तपाईँको। डेमोक्रेट मात्र होइन, रिपब्लिकन पनि चाहिन्छ। ही निड्स कङ्ग्रेस र पर्स्युट गराउन सक्नु पर्यो। पर्स्युट कसरी कानेर गराउन सक्नु पर्यो भने जुन तपाईँको चाहिँ नि मैले अगाडि जुन कुरा गरेँ तपाईँको चाहिँ नि त्यो ग्रुप छ, प्रतिबन्धक ग्रुप छ, जुन ग्रुपले 1986 मा प्रेसिडेन्ट रेगनले सिग्नल त्यो साइन गरेर कम्प्रोमाइज ल पास गरिसकेपछि अब इमिग्रेन्ट आउँदैनन् भनेर भनेपछि वातवाती आयो कि तपाईँको, वातवाती आयो। अहिले त्यो भने फेरि आउन बन्द गर्दैनन् भन्ने खालको एउटा ठुलो ग्रुप छ तपाईँको। उनीहरूले $multi-billion चाहिँ नि तपाईँको प्रयोग गरिदिन्छ तपाईँको होइन। प्रत्येकलाई तिमीलाई हराइदिन्छौ भन्छन्। लाइक धेरै यहाँ इन्टरनल कुराहरू धेरै हुन्छन् तपाईँको। र त्यसमा चाहिँ अब बाइडेनले कङ्ग्रेसलाई चाहिँ नि कति हातमा लिन सक्नुहुन्छ र जुन कन्जर्भेटिभ डिसइन्फर्मेसन क्याम्पेन चाहिँ सुरु हुन्छ। कन्जर्भेटिभ डिसइन्फर्मेसन क्याम्पेन सुरु हुन्छ। मिलरहरू रेडी भइसकेका छन्, अलरेडी एट्याक गर्न सुरु गरिसके तपाईँको। एन्ड हिज नेटिभिस्ट एलाइभहरू हुन्छ तपाईँको। त्यसमा चाहिँ नि लाइकली टु लन्च $multi-billion क्याम्पेन टु मेक स्योर कि यसलाई फ्रेगमेन्ट गराउनको लागि होइन। अब त्यसमा त भल्नेबल हुन्छ अलरेडी इमिग्रेन्ट्स कम्युनिटी, त उनीहरू एडभोकेसी कम हुन्छ र यसमा अब कति गट्स छ तपाईँको। अब अहिले देखिहाल्नु भएको छ ट्रम्पले चाहिँ म अर्को पार्टी बनाउँछु भनेर हिँडेको अवस्था पनि छ। अब धेरै खालका बार्गेनिङहरू हुन्छ भोलाजी। त्यो कारणले मेरो एउटा आग्रह के हो भने हामी पनि एकदम भिजिलेन्ट हुनुपर्छ। हामीहरूसँग पनि धेरै लर्ड साथीहरू छन् जहाँ तपाईँहरू इलेक्टेड अफिसरहरू हुनुहुन्छ, त्यसमा चाहिँ अब हामी पनि एउटा लबियस्टको भूमिकामा आफ्नो मुद्दाको लागि लबी गर्ने कुरामा, टिपिएसको लागि, टेम्पोररी प्रोटेक्ट स्टाटसको लागि लबी गर्ने, सिग्नेचर क्याम्पेनहरू गर्ने। हामी चाहिँ नि सबै इमिग्रेन्ट्स मात्र यहाँ तपाईँको यहाँ स्रोत मात्र खाइरहेको छैन। हाम्रा मान्छेहरू डक्टर, इन्जिनियर छ, नर्सहरू हुनुहुन्छ, सारा कुराहरू छ। लाइक त्यो कुराहरू पनि हामीसँग डेटाबेस भएर बिस्तारै हामीले कन्भिन्स गर्न सक्नु पर्यो। किनभने हामी पनि फ्यामिलीमा भ्यालु गर्छौँ छ नि त तपाईँको। हामी फेथ बेसमा छौँ। कति कुरा त डेमोक्रेट पार्टीका अनुकरणीय कुराहरू छन्, कति कुरा त रिपब्लिकन पार्टीसँग पनि त राम्रा कुराहरू छन् नि त तपाईँको। बुझ्नुभयो तपाईँको फ्यामिलीका कुराहरूमा हो। त्यो कुरामा हामीले कति कन्भिन्स गर्न सक्छौँ? तपाईँ टेक्सासमा बस्ने साथीले कति कन्भिन्स गर्न सक्नुहुन्छ? क्यालिफोर्नियामा बस्ने साथीहरूले कन्भिन्स गर्न सक्नुहुन्छ? र यो मुद्दालाई कसरी अगाडि? यो पोइन्टमा म आएँ। अघि साथीले पनि लेख्नु भएको थियो दुवै पार्टी राम्रा छन्, त्यहाँ लिडर मात्र यता खराब भएको भएको थियो। र अहिले म थोरै करेक्सन उहाँको अनुसार ईशान श्रेष्ठजीले देयर आर ओन्ली 9,000 जति टिपिएस होल्डरहरू हुनुहुन्छ भन्ने छ। उहाँले रेकर्डलाई अलिकति बनाइदिनु भएको छ। म यसैमा आउँछु। तपाईँले भने जस्तै टिपिएसको विषय छ होइन। तपाईँले अघि मेन्सन गर्नुभएको थियो हाम्रो यहाँको अर्गनाइजेसनहरू छ, अब अफिस होल्डरहरू हुनुहुन्छ होइन, इलेक्टेड अफिसरहरू हुनुहुन्छ। उहाँहरूले टिपिएस होल्डरहरूको लागि कसरी त्यो मोमेन्टम लिएर अगाडि जान सक्नुहुन्छ? के गर्न सकिन्छ? तपाईँले के गर्नुहुन्छ र अरूले के गरिदियोस् भन्ने चाहनुहुन्छ तपाईँ?
लेट मी करेक्ट द फ्याक्ट, मैले 9,000 भन्दा पनि फ्यामिलीहरू उहाँकोसँग आश्रित गर्दा लगभग 25,000हरू एफेक्टेड हुन्छन् भन्ने खोजा हो। त्यसमा अलिकति बढे पनि होला टिपीएसको त्यो संख्या चाहिँ। थ्याङ्क यू इखानजी। अब हामीले के सम्झिनुपर्छ भने सर्वप्रथम हाम्रो कम्युनिटीको लागि गरिदिनु भनेको हामीले, देयर आर सो मेनी एजेन्डा, सबै कम्युनिटीको आफ्नो आफ्नो एजेन्डा छ हैन। त्यो भएको कारणले पहिला त हाम्रो कम्युनिटीले, हामी 3 लाख होला 2 लाख होला 20,000 होला, पहिला हाम्रो कम्युनिटीले यसलाई प्रायोरिटीमा ल्याउनु पर्यो। हाम्रो कम्युनिटी धेरै इलेक्सनमा अल्झिरहेको छ। हाम्रो कम्युनिटी जेसुकै होस् है, एउटा इलेक्सन हुन्छ, इलेक्सन भएको 2 महिनामा फेरि अर्को इलेक्सनमा कसले जित्ने भन्नेमै हामी इलेक्सनमा प्रोसेसमा धेरै हराएर आउँछ तपाईको हैन। हो मैले पनि एउटा संस्था कुरा गरे होइन, हाम्रो अहिले डायस्पोरामा भएका धेरै संस्थाहरू प्रोसेस पनि रमाइलो हुन्छ। द्याट्स वन्डरफुल। तपाईको प्रोसेस इज भेरी इन्ट्रेस्टिङ। तर हामी धेरै प्रोसेसमा गर्यौं भने पनि त्यसले चाहिँ एन्ड रिजल्ट ल्याउँदैन। अहिलेको समय भनेको डायस्पोराका भएका संस्थाका साथीहरू, सबै साथीहरू एउटा इन्टिग्रेटेड रूपमा तपाईको क्याम्पेन सुरु गर्नुपर्ने हुन्छ। तपाईको एडभोकेसी गर्नु पर्यो। जस्तो भोलाजीले गरेको कल त्यहाँको भोलाजीको कङ्ग्रेसमेनले उठाउनु पर्छ, सेनेटरले उठाउनु पर्छ। र एउटा राम्रो कुरा के छ भने हामी एक ठाउँमा बसेका छैनौँ, हामी डाइभर्स रूपमा बसेका छौँ। हामी एटलिस्ट चाहिँ मैले नेप्लिज फर बाइडेन भनेर गठन गर्दै गर्दा 22वटा राज्यमा त सङ्गठन त धेरै ठुलो छैन होला, हामी भर्खर आएका छौँ। हाम्रा आफ्ना च्यालेन्जेस छन्, बुझाउनु पर्ने कुराहरू धेरै छन् तपाईको। र तसर्थ मलाई चाहिँ नि सतीशजी तपाईको प्रश्नको उत्तरमा के लाग्छ भने हामीसँग तपाईको गेम प्लान चाहिन्छ। हामीसँग गेम प्लान भयो भने हामीले हेल्प गर्न सक्छौँ नि त। इलेक्टेड अफिसरहरूलाई हामीले चाहिँ नि दबाब दिन सक्छौँ। तिमीले हामीलाई गरेनौ भने त हिजो त प्रमिस गरेका हो नि त, तिमीले हामीलाई गरेनौ भने त भोलि हाम्रो कम्युनिटी नलाग्न सक्छ नि त। फेरि भोलि तपाईको हिजो कन्जर्भेटिभ तपाईको त्यति चाहिँ नि लिबरल रिपब्लिकन आज यति कन्जर्भेटिभ भएको छ हैन। त्यो त स्विच चेन्ज हुन्छ नि त, मान्छेको आफ्नो इन्ट्रेस्टको आधारमा चेन्ज हुन्छ। त्यो इन्टरनल इफेक्टिभ कम्युनिकेसन लिडरसिपमा पुग्नुपर्छ मेजर कुरामा तपाईको। र त्यसमा एक्टिभिजमको रोल चाहिँ एकदमै ठुलो रहन्छ। र मेरो रोल के रहन्छ भन्दा यसमा चाहिँ मेरो पनि रोल रहन्छ। मेरो पनि किन रोल रहन्छ भने जस्तो एज ए इलेक्टेड अफिसर मैले फेडरल गभर्मेन्टको तपाईको पार्टनर्सहरूसँग बेटर कम्युनिकेसन गर्न सक्छु तपाईको। र मेरो त्यो एउटा दायित्व पनि हो। र तपाईँ सतीशजी भोलाजी सम्झिनुहुन्छ होला, साथीहरू सम्झिनुहुन्छ होला, त्यति बेला इलेक्सनको बेलामा पनि तपाईको युएस सेनेटर ह्यान हलेन आएर उहाँले वर्ड दिनुभएको छ कि म टिपीएसलाई ग्रिन कार्डमा लानको लागि म प्रयास गर्छु भनेर भन्नुभएको छ। गभर्नमेन्ट आयो, हामीसँग गभर्नमेन्ट आयो तपाईको। कहिलेकाहीँ के हुन्छ नि, गभर्नमेन्ट आउँदाखेरि गभर्नमेन्टले भनेको कुरा सबै प्रमिस गर्न सक्दैन, कसैले पनि गर्न सक्दैन तपाईको। र कहिलेकाहीँ त्यसमा एडभोकेसी भएन भने कति कुराहरू कार्भ आउट हुन्छन् तपाईको, भने मतलब काटिन्छन्, छलिन्छन्, छोडिन्छन् तपाईको। र अरू इस्युजहरूले चाहिँ प्राथमिकता पाउँछ। र यसमा चाहिँ मलाई के लाग्छ भने जो साथीहरू अहिलेसम्म चाहिँ जो साथीहरूले लाग्नु भएको छ, हाम्रा संस्थाहरू, एउटा संस्थाको नाम लिँदाखेरि गाह्रो होला, सबै संस्थाहरू, एडभोकेसी ग्रुपहरू अब हामी एक ठाउँमा भेला हुनु परेको छ तपाईको। र वी डोन्ट वान्ट टु रिइन्भेन्ट द व्हील। हामीले जुनलाई प्रयास गर्यौँ त्यसलाई अगाडि बढाउनु पर्छ सतीशजी। र तपाईँलाई मैले भन्दै गर्दा, यो प्रश्नको उत्तर दिँदै गर्दा हामीले के सोच्न हुँदैन भने स्टेफेन मिलर उसको बाउ आमा रेफ्युजी भएर आएका हुन्, ऊ रेफ्युजी प्रोग्राम एन्ड गर्न हिँडेको थियो तपाईको है। त्यस्तो हुनु हुँदैन तपाईहरू। हामी जो पछि आएको जो भल्नेबल नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँलाई माथि ल्याउने कुरामा हामी बडो संस्कृति भएर लाग्नुपर्छ भन्ने लाग्छ। र कसैलाई लाग्ला कि अब यो सबैले ग्रिन कार्ड पायो भने के हुन्छ बिग्रिन्छ भनेको। एउटा कुरा के हो भने अमेरिकामा जति अपर्च्युनिटी हामीले क्रिएट गर्न सक्यौँ, जति अपर्च्युनिटी दिन सक्यौँ, त्यति नै अपर्च्युनिटी क्रिएट हुन्छ हैन। त्यो भएको कारणले मेरो आग्रह सतीशजीलाई, भोलाजी अथवा तपाईहरु सम्पूर्णलाई दिस इज द टाइम अरु कुरालाई गाउँ दिएर टिपीएस को सन्दर्भमा मलाई पनि याद छ जस्तो डेलिगेट च्यारी सतीशजी, टिपीएस को सन्दर्भमा एनआरएन लगायतका विभिन्न संघ संस्थाहरू, नेपाली समुदायसँग आबद्ध संघ संस्थाहरूले आफ्नो तर्फबाट पहल गरेको मलाई याद छ। हामी एनआरएन को एउटा नेतृत्वमा एकचोटि हामीले टेड क्रुज, त्यतिखेरको सेनेटर टेड क्रुजलाई पनि हामीले भेटेको जस्तो लाग्छ। जस्तै चक सोमरसँग, सेनेटर चक सोमरसँग पनि विशेष गरी न्युको नेपाली समुदायले अलि बढी लबी गरेको थियो जस्तो लाग्छ मलाई। तर सँगसँगै एउटा सधैँभर एउटा बेसिक एउटा क्वेसन चाहिँ कहाँनिर छ भने नेपालीहरू जो अमेरिकामा बस्नुहुन्छ
उहाँहरू अमेरिकी मूलधारमा समाहित हुनलाई ढिलो भयो या उहाँहरूलाई अलिकति इन्ट्रेस्ट कम भयो भन्ने कुराहरू अहिले पनि आइराखेको छ। तपाईँको आफ्नो अनुभवसहित त्यो इन्ट्रेस्ट बढाउन के गर्नु पर्ला जस्तो लाग्छ? सबैभन्दा पहिला कुरा त तपाईँको कन्टेन्टभित्र हाम्रो कन्टेक्स्ट हुनु पर्यो र कन्टेक्स्टभित्र तपाईँको कन्टेन्ट हुनु पर्यो। पहिला त हामीले बुझ्नु पर्यो भोलाजी, हामीले बुझेन भने त के माग्ने भन्ने थाहै हुँदैन नि त हजुरको। कहाँ माग्न पनि त माग्न जान्नु पर्यो, के माग्ने पनि त थाहा हुनु पर्यो हजुरको, होइन? अब अहिले हाम्रो यत्रो कम्युनिटी अमेरिकाभरि कम्युनिटी सेन्टरहरू गरेका छौँ, हामी नयाँ इमिग्रेन्ट्सहरू छौँ, हामी आफै स्ट्रगल गरिरहेको छौँ, पकेटको पैसा खर्च गरेर कम्युनिटी सेन्टर बनाउने भनेर नेपाली दाजुभाइले 50,000 20,000 10,000 $10 $15 होला तपाईँको। मैले घरिघरि यसो विचार गर्छु कि तपाईँको चाहिँ एजियन अमेरिकन कम्युनिटी सेन्टर बन्न सक्छ, प्याल सेन्टर बन्न सक्छ भने हामीले लाइक मानम $10,000 गरेका छौँ भने त्यो हामीले $10,000 इन्भेस्ट गर्दै गर्दा $10,000 गभर्नमेन्टबाट पाउने अत्यन्त धेरै उपायहरू छन् तपाईँको। त्यतातिर हामी चाहिँ नि बढी चाहिँ नि एक नम्बर कुरा त हामीले रिसोर्सहरू रिसर्च गर्नु पर्यो तपाईँको, रिसोर्सहरू रिसर्च गर्नु पर्यो। र अमेरिकामा इलेक्टेड अफिसरहरू अत्यन्त रिस्पोन्सिबल हुनुपर्छ तपाईँको, अत्यन्त रिस्पोन्सिबल हुनुपर्छ। नम्बर 2 कुरा हेर्नुहोस् है। र अर्को कुरा जुन पार्टीमा जुन माइनोरिटी आउटरिच छोडेको छ रिपब्लिकन पार्टीले माइनोरिटी आउटरिच छोडेर तपाईँको कन्जर्भेटिभ व्हाइट बेसलाई चाहिँ रिएनर्जाइज गरेको अवस्था छ। होइन मतलब कि इमिग्रेन्ट्सको भोट भनेको लस्ट कज मात्र होइन, यो एक्जिस्टेन्सियल थ्रेट हो, खत्तम हुन्छ भन्ने जुन कुराहरू छ त्यो कुराहरू जस्तो मेरो डिस्ट्रिक्टमा 100औं संख्यामा नेपालीको दाजुभाइहरूको घरहरू छ है। तर हाम्रो बुवा आमाले तपाईँको चाहिँ नि गोलमेडा पाक्यो भने अथवा कुनै फलफुल भयो भने अङ्ग्रेजी बोल्न नजाने पनि अर्को व्हाइटलाई दिइराखेको अवस्था हुन्छ। त्यसले पनि एकदम त्यो एउटा खालको डिप्लोमेसी हो कि त्यो पनि। ओ दे आर द नाइस पर्सन, दे आर नट ब्याड पर्सन, यो खत्तम पार्ने कुरा होइन रहेछ। त्यो सफा गरेर बस्छन्, सबै कुरा गर्छन्, नोइज पनि गर्दैनन् भन्ने कुरा जब हामीले इन्टिग्रेसन गर्यौँ नि भोलाजी, इन्टिग्रेसन भने चुनाव लडेर चुनाव जित्दैमा मात्र इन्टिग्रेसन भन्ने हुँदैन। तपाईँको चाहिँ नि अब स्कुलको बोर्डहरूमा हामी गयौँ, जस्तो तपाईँको र डिफ्रेन्ट खालका जस्तो हरेक स्टेटमा हामी बसिरहेछौँ, हामीलाई इफेक्ट पार्ने बिलहरू कति धेरै छन्, त्यो बिलमा टेस्टिमोनी गऱ्यौँ, त्यो बिलमा मन परेन भने आई डोन्ट लाइक इट भन्ने खालको कुराहरू गऱ्यौँ। र हामीसँग जुन एउटा डेटाबेस भोलाजी, सबैभन्दा इम्पोर्टेन्ट कुरा सतीशजी, हामीसँग एउटा डेटाबेस चाहिन्छ तपाईँको। डेटाबेस भनेको एटलिस्ट हरेक स्टेटबाट 200 जना भयो भने हामीलाई कुनै पोलिसी मन परेन भन्यो भने तपाईँको 22वटा राज्यबाट 200 भयो भने पनि लगभग 4000 इमेलहरू गर्दाखेरिमा त्यसले ठुलो एउटा बज क्रिएट गर्छ। कहिलेकाहीँ मैले भोट हालेको कुरामा मन परेन भने 2-3 हजार इमेलहरू म एकैचोटि आउँछ, कहाँबाट आउँछ, त्यो स्टेटभरिबाट आउँछ कि तपाईँको। सो आई हेभ टु थिङ्क ट्वाइस, होइन? त्यो लेभलको सफ्ट खालको तर भेरी पावरफुल हुन्छ। त्यतातिर अलि टेक्नोलोजी पनि छ हामीसँग, होइन? अब धेरै यहीँ जन्मेको डिभर्सिटी लटरी भिजामा नेपाली हाम्रो धेरै फ्लो आयो। अब डिभर्सिटी लटरी भिजामा आएको बच्चाहरू पनि अब कलेजमा जान लागिसकेको अथवा कलेज पास भइसकेको अवस्था छ र हामीले जान्दैनौँ भन्ने अवस्था पनि छैन सतीजी। त्यो प्रकारले पहिला त मैले भनेको इन्स्ट्रक्सनै जरुरी छ, त्यसपछि तपाईँको इङ्गेजमेन्ट जरुरी छ, त्यसपछि तपाईँको इन्सपिरेसन जरुरी छ। त्यसको लागि त चाहिने हाल्यो, मैले भन्दै गरेको क्यारेक्टर चाहियो। सबैभन्दा ठुलो कुरा क्यारेक्टर इम्पोर्टेन्ट हुन्छ तपाईँको, होइन? एउटा कुरा भन्ने अर्को कुरा गर्ने होइन तपाईँको, है? तपाईँको जे भन्ने त्यही गर्ने तपाईँको, होइन? द्याट्स भेरी इम्पोर्टेन्ट तपाईँको, होइन? मैले चाहिँ कहिलेकाहीँ यो नीति शास्त्र पढ्छु कि विदुरको चाणक्य नीति छ मेरो टेबलमा। त्यो चाणक्य नीति अनेस्टली भने अलिकति फन खालको पनि मैले कुरा गरेँ। यो मेरो व्हाइट काउन्टर पार्टलाई कामै लाग्दैन क्या हजुरको त्यो चाणक्य नीति, बुझ्नुभयो होइन? किनभने यहाँको मान्छेको थिङ्किङ हुन्छ नि, फरक खालको थिङ्किङ हुन्छ, क्यारेक्टर हुन्छ, फरक खालको क्यारेक्टर हुन्छ। वी हेभ टु थिङ्क अबाउट क्यारेक्टर चाहियो। अर्को कमिटमेन्ट चाहियो तपाईँको, सबभन्दा ठुलो कुरा कमिटमेन्ट। आई डु दिस भनेपछि हामीलाई कमिटमेन्ट चाहियो। किनभने फेलो 9,000 जना टिपिएसको साथीहरूलाई हामीले टिपिएस ग्रान्ट गराउन सक्दाखेरिमा हेर्नुहोस् त नेपालमा पनि रिमिटेन्स आला, बच्चाहरू कति बच्चाहरू फ्यामिलीहरूको युनियन होला, हेर्नुहोस् त कति धेरै हाम्रो भोइस पनि सुनिएला। लाइक कति ग्यास स्टेसनमा नाइटमा जब गरेर मर्नु
भएको अहिले कम सुनिया छ कि अलिकति लग्जरी भएको छ? कति साथीहरू युनिभर्सिटीमा पढाउनुहुन्छ, कति साथीहरू युनिभर्सिटीको डिग्री लिएर टिपिएसमा बस्नु भएको छ, उहाँ साथीहरू त टिपिएसमा डिरेक्टली वर्क फ्लोमा जान सक्नुहुन्छ नि। कति धेरै विद्यार्थी त हाम्रो त राम्रो त काम त जे गर्दा पनि हुन्छ तपाईँको, डिरेक्टली अलिकति इकोनोमिकली पनि इम्प्याक्ट गर्न सक्ने छ। र त्यो कुरा त त्यो इकोनोमिकली इम्प्याक्ट भयो भने त यो त नेपालमा पनि त जान्छ नि त। जसरी पनि एउटा नेपाली राम्रो भयो हैन, एउटा इन्डियन अमेरिकन राम्रो भयो भने त इन्डियामा पनि त त्यसको त कुनै किसिमबाट त हिस्सा त जाँदै जान्छ नि तपाईको। जस्तो रुट त हाम्रो नेपाल हो नि त तपाईको, अलिकति माथि राम्रो भयो झाङ्गियो भने त रुटतिर पनि त जान्छ नि त। यो दुईटै फ्लो हो तपाईको। त्यो कारणले यो डाइसेक्सन गर्ने त्यति बेला मैले सतीशजी एकजना सिटिजन भएको बुवालाई मैले भने, मैले अन्यथा भने होइन कि उहाँलाई पनि तपाईँले साइन गर्नु, बाबु मलाई यो 12 वर्ष लाग्यो ग्रिन कार्ड गर्न, बाबुले के भनेको छ, कहाँ त्यसै ग्रिन कार्ड दिने, त्यस्तो कुरा हुन्छ हो। त्यो कहिलेका हामी चाहिँ एजेन्टहरूमा एउटा के छ भने तपाईको चाहिँ नि हाम्रो एउटा खालको एजेन्डामा हामी चाहिँ नआउँदा रहेछौँ के सतीशजी तपाईको। यसलाई कसरी बनाउने, एजेन्टहरूको एजेन्डा कसरी बनाउने? आज 22 मिलियन एजेन्ट अमेरिकन्सहरू छन् अमेरिकामा, तर थाहा छ 3% ले मात्र जीवनभरि गभर्नमेन्ट अफिसियलहरूलाई कन्ट्याक्ट गर्छ र हाम्रो रिसोर्सै नमाग्ने, हामीले ट्याक्स तिरेका छौँ, त्यो ट्याक्सबाट चाहिँ नि हामीलाई पनि त बनाउनु पर्यो नि त, हाम्रो पनि त त्यो चङ्क हो नि त, हामीले पनि बिजनेसतिर गरेका छौँ नि। हाम्रो पनि यो देश बनाउने सवालमा ढिला आयौँ होला, छिटो आयौँ होला। डोनाल्ड ट्रम्प पनि इमिग्रेन्टकै उसले बिहा गरेका बच्चाहरू कतिजना मध्ये 5 जना फ्याक्ट चेक गर्नु होला, म्याक्सिमम इमिग्रेन्ट छन्, 3टा हो क्यारे, उहाँका बुढी 2टा इमिग्रेन्टै छन् तपाईको। अनि लाइक दिस इज द कन्ट्री फाउन्डेड बेस्ट इन द त्यो इमिग्रेन्ट प्रिन्सिपलमा हैन। तपाईको कति अंग्रेजी बोल्न जान्नुहुन्छ होला, कति अंग्रेजी बोल्न जान्नुहुन्न होला, कति के गर्नुपर्दा पहिला त्यो सेल्फ कन्फिडेन्स सतीश हामीले डेभलप गर्नुपर्छ। र त्यो सेल्फ कन्फिडेन्स छैन क्या, मैले देखेको सेल्फ कन्फिडेन्स छैन हामीमा। त्यो सेल्फ कन्फिडेन्स कसरी हुन्छ? वी हेभ टु थिङ्क अबाउट। अब यस्तै खालको फोरमहरू गर्नु पर्यो, मोर एन्ड मोर साथीहरूलाई पार्टिसिपेट गराउनु पर्यो, मोर एन्ड मोर साथीहरूको समस्याहरू के छ तपाईँको गर्नु पर्यो, र साइलेन्ट सफरर हुनु भएन सतीशजी, साइलेन्ट सफरर हुन्छ हाम्रो कम्युनिटी। स्ट्रङ मेसेज दिनुभएको छ है, आई रियली एप्रिसिएट फर द्याट। यसैमा पनि अझ एउटा त्यसलाई अलिकति इलेबोरेट गरिदिनुहोस् भण्डारीजी। जस्तो तपाईँले भन्नुभएको थियो नि, हामीले धेरै अपर्च्युनिटीहरू खोजिरहेको छैनौँ। जस्तो हाम्रो समुदायका साथीहरू सामुदायिक भवन बनाउनको लागि अथवा भनौँ न मन्दिर, हामी यी सारा चिजहरू गर्नको लागि आफ्नै पकेटबाट पैसा उठाइरहेको छौँ, जो कि यहाँ हामीले माग्यो खोज्यो भने अरू भवनहरू हाम्रा लागि उपलब्ध हुन्छन् भनेर तपाईँ अलिकति त्यो कुरा उक्काउनु भएको थियो। त्यसलाई अलिकति इलेबोरेट गरिदिनुहोस् न। हामीले दुःख गरेको पैसाहरू किन फेरि खर्च गरिरहेछौँ यदि कहीँबाट? अब एकैचोटि गभर्मेन्ट ल तिमी नेपाली आएका रहेछौ, हिजो आएका रहेछौ, अब हाम्रो चाहिँ पपुलेसन पनि छैन तपाईँको, पपुलेसन छ तर छरिएर बसेको पपुलेसन छ होइन। अब जस्तो तपाईँ हामी बस्ने सतीशजी मेरो कन्स्टिट्युन्स हुनुहुन्छ, अब मेरील्यान्डको डिस्ट्रिक्टमा यति धेरै नेपालीहरू हुनुहुन्छ, मलाई लाग्छ तपाईँको चाहिँ ओभर नेपालिज र भुटानिज पनि नेपाली नै हो, हाम्रो रुट एउटै हो। ओभर क्लोज टु, आई डोन्ट ह्याभ अ एक्ज्याक्ट डेटा, तर 600-700 जति घर छ भन्ने छ। तर सतीशजी कहीँ पनि 3टा घर एक ठाउँमा छैन क्या, बुझ्नुभयो? 3टा घर एक ठाउँमा छैन, तर अफ्रिकन अमेरिकनहरू बसेको ठाउँहरू चङ्कमै एउटा प्रिसिङमै एउटा घर छ होइन। त्यहाँ अब कम्युनिटी सेन्टर बनाउन अब मैले अहिले नै तपाईँको चाहिँ एउटा हामीले बिल पारित गरेरै ओभर 3.something million डलरको कम्युनिटी सेन्टर बन्दैछ। अब त्यो पपुलेसन हाम्रो एक ठाउँमा नभएको कारणबाट यो नै गर भन्न कुरा सजिलो छैन, जति यहाँ सजिलो छ हामी त थोरै छौँ सतीशजी। तर एउटा सजिलो के छ भने तपाईको इट म्याटर्स हु यु नो, तपाईको त्यो कम्युनिटीमा हाम्रो आवश्यकता छ भन्ने कुरा हामीले जानकारी गर्न सक्यौँ भने तपाईको त्यसमा चाहिँ सम्भव छ। जस्तो मेरो आफ्नै अनुभव भनौँ, 2020 को सेसनमा इट वाज टफ, इट वाज डिफिकल्ट। अब मैले यहाँको स्थानीय कम्युनिटी सेन्टरको लागि मैले आफैले बिल प्रस्तुत गरेँ। बिल प्रस्तुत गर्दै गर्दा भित्री कुरा नगरौँ एकदम गाह्रो थियो, किनभने अब हाम्रो पपुलेसन थोरै छ तपाईको हैन, पपुलेसन थोरै छ। अब प्रायोरिटीका कुराहरू हुन्छ, तर त्यो बिल पास भयो। त्यो बिल पास भइसकेपछि म्याचिङ फन्ड भयो, काउन्टी एक्जिक्युटिभसँग आइ एम मिटिङ भेरी सुन। अब धेरै नभए पनि 1,25,000 1,25,000 भने 2,50,000 तपाईको हामीसँग बिल्डिङ पनि सानो छ, जत्रो भाडो छ त्यति माग्ने कुरा त भयो नि तपाईको होइन, त्यही अनुसारले माग्ने हो तपाईको। र अब तपाईँ विचार गर्नुहोस् न, भोलि मिशिगनमा बस्ने साथी अथवा टेक्ससमा बस्ने साथीको साथी एउटा गभर्नर बन्यो भने $3 million कम्युनिटी सेन्टरको लागि चाहिन्छ भन्ने कुरा राख्नको लागि एउटा गभर्नरलाई बजेटमा राख्न समस्या हुँदैन।
त्यो प्रकारले अब हामीले चाहिँ हाम्रो लिमिटेड रिसोर्सेसलाई हामी कहाँनिर खर्च गर्छौँ भन्ने कुरा इम्पोर्टेन्ट छ क्या त्यहाँनिर। तर रिलेसनसिप पनि हामीले चाहिँ नि डेभलप गर्नु पर्यो, एडभोकेसी पनि डेभलप गर्नु पर्यो। हाम्रा आफ्ना मान्छे अब हुनसक्छ ओभरनाइट त हामीले पोलिटिक्स भन्ने कुरा कहीँ पनि सजिलो छैन सतीशजी, होइन? सबै इलेक्सनै जितेर सबै कम्युनिटी हुन्छ भन्ने नि छैन। एक त एजियन अमेरिकन कम्युनिटीहरू भनेको इलेक्सन जित्ने भनेको तपाईँको म्याक्सिमम जित्ने भनेको हवाई, त्यसपछि क्यालिफोर्निया है। तपाईँको मेनल्यान्ड अमेरिकामा त छँदै छैन। मेरील्यान्डमा पनि म त्यो मोन्टगोमरी काउन्टी बाहेकको यतापट्टि जिता म मात्र रहेछ तपाईँको। तपाईँ विचार गर्नुहोस्, पुरा कति ठाउँमा त छँदै छैन। हाम्रो कति स्टेटहरूमा त एकदमै तपाईँको चाहिँ नि त्यो क्रिस्चियन छैन, डेमोक्रेट पार्टीभित्र पनि छैन, अब रिपब्लिकन पार्टीभित्र त झन् छँदै छैन। अब निक्की हेली, बाबी जिन्दलका सक्सेसका कथाहरू छँदैछन्, कमला ह्यारिसका सक्सेसका कथाहरू छँदैछन्, ती आफ्ना कुराहरू छन् तपाईँको, होइन? अब तर हामीले इलेक्सनै मात्र जितेर मात्र पाइन्छ भन्नेतिर लाग्यौँ भने चाहिँ सम्भव छैन। यसको लागि मेरो एउटा आग्रह के छ भने, कति साथीहरूले यसलाई पछि पनि हेर्नुहुन्छ होला, जति कम्युनिटी सेन्टरहरू भइरहेछ भर्जिनियादेखि हाम्रो चाहिँ एउटा चाहिँ नि तपाईँको हामी सबैजना आएर, जस्तो इन्जिनियरिङ गर्दा पैसा लाग्छ, त्यसको डिजाइनिङ गर्दा पैसा लाग्छ, यी कुराहरूलाई केबाट हामीले सिक्न सक्छौँ त? कहाँनिर जस्तो भर्जिनियामा कम्युनिटी सेन्टर र ह्युस्टनको कम्युनिटी सेन्टरको बिचमा कति कुराहरू हामीले बेस्ट प्र्याक्टिसेसहरू सेयर गर्न सक्छौँ तपाईँको, होइन? बेस्ट प्र्याक्टिसेसहरू सेयर गर्न सक्छौँ, होइन? अब त्यसमा चाहिँ त्यहाँको इलेक्टेड अफिसरहरू को छ पहिला त हामीले थाहा पाउनु पर्यो कि आफ्नो इलेक्टेड अफिसर को हो, डेलिगेट कहीँ भन्छ, कहीँ तपाईँको रिप्रेजेन्टेटिभ भन्छ, कङ्ग्रेसम्यान को हो भन्ने कुरा पहिला एडभोकेसी गर्ने साथीहरूले थाहा पाउनु पर्यो। र एडभोकेसी गर्ने साथीहरूले थाहा पाइसकेपछि त्यो डेलिगेट र सेनेटरको पनि रिस्पोन्सिबिलिटी के हुन्छ भने, त्यो ठाउँमा बनेको प्रोजेक्टले त भोलि ट्याक्स तिर्ला, भोलि कम्युनिटी इम्पावरमेन्ट गर्ला, गभर्मेन्टले खोजिरहेको हुन्छ नि त्यहाँ इङ्ग्लिस एज अ सेकेन्ड ल्याङ्ग्वेज विषय पढाउला, अथवा एसएटी क्लासहरू देला, अथवा भाषा सिकाउला, केही न केही त सिकाउला नि त तपाईँको। त्यो सिकाउनै लागि गरे त हो भनेपछि गभर्मेन्टले त खोजिरहेको हुन्छ त्यहाँनिर। तर के हुन्छ, उनीहरूलाई कन्फिडेन्स डेभलप नभइसकेको हुन्छ क्या हजुर। र अब हामीले कम्युनिटी सेन्टर त बनायौँ, तपाईँले एकचोटि भन्नुभएको थियो भावना मात्र भएर भएन, के अरे भवन मात्र भएर भावना पनि हुनु पर्यो भन्नुहुन्छ। हामीले कम्युनिटी सेन्टर त हामीले डेभलप गऱ्यौँ, तर पनि अब त्यसलाई रन त गर्नु पर्यो नि त फेरि है। गभर्मेन्ट अब तपाईँको गभर्मेन्टको प्रोग्रामहरू कहाँ छन् भन्ने कुरा त गभर्मेन्टसँग थाहा हुन्छ नि त। त्यो भएर त्यो सानो भए पनि गभर्मेन्टबाट ल्याउँदाखेरिमा त्यसको सिम्बोलिक महत्त्व धेरै ठुलो हुन्छ। जस्तो मेरो डिस्ट्रिक्टमा ओभर $500 मिलियन खर्च गरेर तपाईँको हस्पिटलले रिनोभेसन गर्यो, फ्र्याङ्कलिन स्क्वायर हस्पिटलले। स्टेटले चाहिँ सानो पैसा दिएको $13 मिलियन, तर स्टेट अफ आर्ट बिल्डिङ भन्छ। अब म गएँ त्यहाँ के हुन्छ भने एउटा कन्फिडेन्स बिल्ड हुन्छ कि गभर्मेन्ट भनेको त्यो धितो राखे जस्तो हुन्छ नि त। ओ देयर इज अ गभर्मेन्ट भन्ने त्यतातिर जानुपर्छ सतीशजी। तर आई थिङ्क इट इज पोसिबल। इट इज अब रिसोर्सेस त जहाँ पनि थोरै हुन्छ, तर यसको लागि पनि एडभोकेसी नै चाहियो, यसको लागि पनि हाम्रो इन्टिग्रेसन नै चाहियो, यसको लागि पनि हामीलाई बाटो देखाउने मान्छेहरू चाहियो, यसको लागि पनि हामीलाई चाहिँ नि तपाईँको बुझेको मान्छे चाहियो, पेल्ने मान्छे चाहियो, भन्ने मान्छे चाहियो। तपाईँले सतीशजीले नलेज के छ, जस्तो भर्जिनियाको कम्युनिटी सेन्टर ह्युस्टन मैले नाम लिएँ, अथवा क्यालिफोर्नियामा अथवा बाल्टिमोरमै बाना छ, हामीले कसरी ग्रो गर्ने, एकअर्कालाई हामीले कसरी सपोर्ट गर्ने, बेस्ट प्र्याक्टिसेस कहाँ छ, च्यालेन्जहरू कहाँ छ, कति ठाउँमा इमिग्रेन्ट्सहरूलाई मन पराउनन्, कति ठाउँमा मन पराउँछन् भन्ने कुरा नि कहिलेकाहीँ सत्य होइन। तपाईँ कन्स्टिट्युसनलाई मन पराउनै पर्छ। टेक्ससमा बस्नु भएको छ, त्यहाँ रिपब्लिकन डोमिनेसन छ भनेपछि नेपालीलाई एकदमै बढी डिस्क्रिमिनेसन हुन्छ भन्ने कुरा पनि होइन। हामीले कसरी एडभोकेसी गर्न सक्छौँ भन्ने कुरामा निर्भर गर्छ र इट इज पोसिबल सतीश। हजुर, जस्तै अब यहाँनिर कोरोनाको चाहिँ एउटा सङ्क्रमणका सुरुवातका दिनहरूमा अमेरिकी समुदाय विशेष गरी त्यसमा नेपाली पनि पर्ने कुरा भइहाल्यो, नेपाली अमेरिकनहरू, त्यो उहाँहरूको चाहिँ पीडामा अथवा उहाँहरूको समस्यामा तपाईँको व्यक्तिगत तर्फबाट तपाईँले गरेको सेवा जुन छ त्यो एकदमै एप्रिसिएटेड छ। अब अहिलेको फेजमा जस्तै अब मेडिसिन वितरणका कुराहरू भइराखेका छन्, यो कुरालाई चाहिँ एउटा गभर्मेन्टले चाहिँ कसरी काम गरिरहेछ अथवा त्यो सेवा कसरी उपलब्ध हुन्छ भन्ने कुरा कुनै तपाईसँग केही इन्फर्मेसन छ भने? अब म चाहिँ स्टेटको हेल्थ एन्ड गभर्मेन्ट अपरेसन्स कमिटीमा भएको कारणबाट अहिले चाहिँ नि तपाईँको बाइडेन एडमिनिस्ट्रेसनको मेजर फोकस त्यसैमा छ हजुरको। अब अरू स्टेटमा पनि आफ्नो आफ्नो किसिमबाट, जस्तो मेरो स्टेटको कुरा गर्दा कति तपाईँहरूले पनि त्यही नै खालको सिमिलरै खालको मोडलहरू हरेक स्टेटले लगाइरहेको हुन्छ। जस्तो गभर्नर होगेनले तपाईँको त्यो जुन भ्याक्सिनेसनहरू छ
कति वालमार्टमा दिने, वालग्रिनहरूमा दिने र कति चाहिँ नि डाइरेक्टली तपाईँको तपाईँको हेल्थ डिपार्टमेन्टलाई दिने भनेर भन्नुभएको छ। त्यसमा मेरो आफ्नो सिरियस अलिकति तपाईँको कन्सर्न पनि थियो, तपाईँको मोर लाइक चाहिँ नि हेल्थ डिपार्टमेन्टहरूलाई दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ त्यसमा। अब अहिले डिफ्रेन्ट काउन्टीहरूले एउटा कुरा हामीले के बुझ्नुपर्छ भने अमेरिकामा जस्तो मेरो काउन्टी 8 लाख जति पपुलेसन छ, लगभग भुटानको जनसङ्ख्या मलाई एक्ज्याक्ट थाहा भएन, लगभग त्यस्तो बराबरै छ। यति ठुलो इन्फ्रास्ट्रक्चर हुन्छ, यति धेरै तपाईँको रिसोर्सेस हुन्छ कि एउटा काउन्टीसँग, छुट्टै पुलिस हुन्छ, सबै डिपार्टमेन्ट छुट्टै हुन्छ, फरक हेल्थ डिपार्टमेन्ट छुट्टै हुन्छ, र हरेक काउन्टीले तपाईँको अहिले धेरै जसो काउन्टीले चाहिँ तपाईँको चाहिँ नि फर्म भर्न लगाएको छ तपाईँको, र त्यसमा चाहिँ तपाईँको सिनियरिटीको आधारमा सुरु गरिसकेको छ। र तपाईँहरूले हेल्थ डिपार्टमेन्ट हेर्नु पर्यो। तपाईँहरू जहाँ जहाँ अमेरिकामा हुनुहुन्छ तपाईँहरूले चाहिँ नि तपाईँहरूको सम्बन्धित स्टेटको हेल्थ डिपार्टमेन्टमा को वेबसाइट हेर्नु पर्यो। हेल्थ डिपार्टमेन्टको वेबसाइटमा भइसकेपछि तपाईँले स्थानीय तपाईँ काउन्टीमा बस्नुहुन्छ कि सिटीमा बस्नुहुन्छ, तपाईँलाई क्वेसन लाग्यो भने तपाईँले मलाई यस्तो यस्तो पढाएको छ, म यति वर्षको छु, मेरो बाबा 80 इयर्सको हुनुहुन्छ, क्यान यु एक्सपेडाइट द प्रोसेस भनेर लेख्दा हुन्छ तपाईँको। यहाँनिर चिनेको भएर छिटो हुने, नचिनेको भएर हुने भन्नु हुँदैन हजुरको। लाइक आम मेकिङ यु एक दुईटा होला छिटो फुट्टो उदाहरणहरू होला, तर पनि मोर लाइक तपाईँको यहाँ चाहिँ नि सिस्टमले नै काम गर्छ भन्ने लाग्छ। अब जहाँसम्म के अरे तपाईँको पेन्डेमिकको बेलामा अहिले चाहिँ नि कस्तो खालको काम भइरहेछ भन्ने कुरामा अहिले मलाई लाग्छ लिङ्कन पछाडि सबैभन्दा धेरै डिफिकल्ट अवस्थामा बाइडेन हुनुहुन्छ। धेरै मान्छेको धेरै ठुलो एक्सपेक्टेसन छ तपाईँको हैन, तर पनि मिलियन्सौं तपाईँको चाहिँ नि त्यो भ्याक्सिनेसनहरू दिने जुन प्रोग्रामहरू भएको छ, अनफर्चुनेटली ट्रम्प एडमिनिस्ट्रेसनले त्यो प्लेबुकै पनि दिएन, अब स्टार्ट गर्नु पर्यो। मलाई चाहिँ नि एकदम होपफुल छ कि अब छिटै नै चाहिँ तपाईँको भ्याक्सिन्सहरू कमन जेनरल पब्लिककोमा पुग्छ भन्ने लाग्छ मलाई चाहिँ भोलाजी। र आइम होपफुल, आइम भेरी मच होपफुल। र एकजना साथीले यहाँ भन्नुभएको छ आफ्टर गेटिङ अ कार्ड, तपाईँको एकजना साथीले यहाँ के लेख्नु भएको छ भने डु यु थिङ्क अबाउट ए ह्युज ह्युमन चेन कमिङ फ्रम लेटिन अमेरिकन कन्ट्रिज, सुड बाइडेन एडमिनिस्ट्रेसन वेलकम देम अर स्टप भनेर भन्नुभएको छ। अब एउटा कुरा हामीले के बुझ्नुपर्छ भने अहिले पनि हाम्रो साथीहरू सबै जो अमेरिका आउनको लागि बोर्डरमा हुनुहुन्छ, त्यो जुन इन्फोर्समेन्ट छ नि तपाईँको बोर्डर पेट्रोलले गरेको यो कोरोनाको भाइरसमा, त्यसलाई एक्जिक्युटिभ अर्डरले केही गरेको छैन। इट्स भेरी हार्ड, तपाईँहरू अहिले पनि छिर्न पाउने अवस्था छैन तपाईँको। बाइडेन एडमिनिस्ट्रेसनको त्यो कन्टिन्युटी छ तपाईँको, र यो बेलामा आउन दिन हुँदैन तपाईँको हैन, किनभने तपाईँको यो हेल्थ क्राइसिसको कुरा छ हैन। र अहिले चाहिँ नि 100 दिनसम्म चाहिँ जुन डिपोर्टेसनमा परेकालाई पनि रोक्ने एक्जिक्युटिभ अर्डर जारी भएको छ। लास्ट फ्राइडेदेखि लाग्यो तपाईँको त्यो एक्जिक्युटिभ अर्डर। त्यो किन लागेको भने हाम्रो रिसोर्सेसहरू अहिले पेन्डेमिकमा खर्च गर्नुपर्ने, डिपोर्टेसन गर्दा पनि त धेरै पैसा खर्च हुन्छ नि। त्यो कारणले अहिले चाहिँ नि हाम्रो देशै चाहिँ नि तपाईँको क्राइसिसमा भएको कारणले बाइडेन हेज टु इन्फोर्स द्याट। तर जुन एउटा थियो नि तपाईँको एउटा त्यो एक्ज्याक्टली मैले त्यो कानुन त्यो चाहिँ मैले बिर्सेँ कि त्यो केस नभएसम्म गएर लेटिन अमेरिकामा कुर्नु पर्ने, त्यो चाहिँ नि बाइडेन एडमिनिस्ट्रेसनले अहिले एक्जिक्युटिभ अर्डरबाट चाहिँ तपाईँको त्यो पनि एक्जिक्युटिभ अर्डर जारी गरेको छ। तपाईँ जहाँ बस्नु भएको छ त्यहीँबाट तपाईँले मुद्दा लड्न पाउनुहुन्छ। तर एउटा कुरा के हो भने अमेरिका भनेको चाहिँ एउटा ह्युमन डिग्निटीलाई रिस्पेक्ट गर्ने देश हो तपाईँको हैन, ह्युमन डिग्निटीलाई रिस्पेक्ट गर्ने देश हो। र त्यसमा चाहिँ हामी चाहिँ छिरिहाल्यौँ हैन, भइ नै हाल्यो, सकिहाल्यो भन्नेतिर पनि हुनु हुँदैन। तर हाम्रो इन्द्रजीको क्वेसनमा चाहिँ नि आई थिङ्क दिस इज नट द राइट टाइम। र एउटा कुरा अर्को म तपाईँहरूलाई के पनि भन्छु भने भोलाजी, इमिग्रेसनको हदमा यति धेरै तपाईँको ड्यामेज भएको छ कि तपाईँको 4 वर्ष होइन 8 वर्ष लाग्न सक्छ। यो ओभरनाइट चेन्ज हुने कुरा होइन तपाईँको, ओभरनाइट चेन्ज हुने कुरा होइन। बाइडेन आउनुभयो यो सबै कुरा ठिकै हुन्छ भन्ने कुरा त्यो चाहिँ अब एउटा आम रूपमा चाहिँ एउटा जिज्ञासा के छ भने एउटा जस्तै अब बाइडेन आउनुभयो, एउटा डेमोक्रेट पार्टीको प्रतिनिधित्व गरेर राष्ट्रपति हुनुभयो, यत्रो च्यालेन्जेस छ, जस्तै कोरोना पेन्डेमिककै च्यालेन्जेसहरू छ, सुरक्षाकै सन्दर्भमा पछिल्लो पटकको एट्याकहरू हेर्दाखेरि कतिले त अमेरिकाको एउटा फेम पनि प्रतिष्ठा पनि अहिले खासै देखिएन छैन। मान्छे क्यापिटल हिलमा चाहिँ प्रवेश गर्न थाले,
क्यापिटल हिलमै चढेर चाहिँ भने सुरक्षाको अवस्था एकदम अप्ठ्यारो स्थिति भयो, एकदम कमजोर भयो भन्ने छ। यसले चाहिँ अमेरिकाको एउटा देशको एउटा प्रतिष्ठामा, फेममा कति असर गर्छ तपाईँको आफ्नो अनुभवमा, बुझाइमा? होइन, अब डेमोक्रेसी जहाँ पनि फ्राजाइल नै हुन्छ, डेमोक्रेसी फ्राजाइल हुन्छ। हाम्रो डेमोक्रेसी पनि टेस्टेड भयो, तर पिसफुल ट्रान्सफर्मेसन अफ पावर त भयो नि त। वी वर टेस्टेड के तपाईँको, कहिलेकाहीँ टेस्ट पनि हुनुपर्छ क्या बोलाजी। इट्स नट ए राइट थिङ, तर के छ भने डेमोक्रेसी जहाँ पनि फ्राजाइल हुन्छ, डेमोक्रेसी फ्राजाइल हुन्छ, किन पिपुललाई चित्त बुझाउनु पर्ने हुन्छ। सो वी ओभरकम, सो वी लर्न द लेसन तपाईँको। अब इन्टरनेसनल लेभलमा चाहिँ तपाईँको इन्टरनेसनलको कुराहरू गएका साखहरू गर्ने भन्ने कुरा त तपाईँको डेफिनेटली आई थिङ्क इट विल बी फाइन, इट विल बी फाइन बोलाजी। तर अब इट वाज भेरी अनफर्चुनेट कि हाम्रो डेमोक्रेसीको त टेम्पल हो नि तपाईँको, होइन? डेमोक्रेसीको टेम्पलमाथि गएर त्यत्रो आक्रमण भयो नि हजुरको, अथवा तपाईँको क्रिस्चियन साथी होला, चर्च होला तपाईँको, जस्तो म बसेको स्टेट हाउसमा तपाईँको कहाँको मान्छेहरू भेट्न आउँछ कि तपाईँको यो पुरानो बिल्डिङ, यहाँबाट सुरु भएको डेमोक्रेसी भनेर कस्तो आस्था हुन्छ कि त्यहाँबाट तपाईँको। त्यो त हाम्रो एउटा आस्थाको धरोहर हो नि, त्यहाँमाथि एट्याक हुनु भन्ने कुरा तपाईँको चाहिँ नि गलत कुरा थियो। मलाई लाग्छ जसको त्यहाँ चाहिँ नि आर्किटेक्ट गर्यो दे विल फेस द कन्सिक्वेन्सेस। आइ एम भेरी मच कन्फिडेन्ट कि दे विल फेस द कन्सिक्वेन्सेस बोलाजी। र एउटा तपाईँको अगाडिको साथीको एउटा क्वेसनमा तपाईँको एउटा बाइडेन अहिलेको जेक सुलिभन चाहिँ नि बाइडेनको नेसनल सिक्युरिटी एडभाइजरले के भन्नुभएको छ भने तुरुन्तै अहिले हालसालै चाहिँ कि म पनि एग्री हुन्छु कि त्यसमा चाहिँ पिपुल डु नट कम टु आवर साउथ वेस्टर्न बोर्डर सिन्स द क्यापासिटी टु टेक पिपुल एक्रस द बोर्डर इज भेरी लिमिटेड। तपाईँको अहिलेको अवस्था भर्खर उहाँले जारी गर्नुभएको छ, हिजो कि अस्ति हो, कि अमेरिकाले अहिले तपाईँको पिपुलहरूलाई राख्ने म्यानेज गर्न सक्ने अवस्था छैन, एकदमै लिमिटेड छ तपाईँको। र बाइडेनले he has not lifted a pandemic emergency rule. That was the rule I was thinking. Pandemic emergency rule चाहिँ नि उहाँले लिफ्ट गर्नु भएको छैन। त्यो भएको कारणले त्यो जुन सिल थियो बोर्डर एसाइलम सिकरको लागि, त्यो बोर्डर चाहिँ सिलै छ अहिले पनि। सो a lot of people were thinking that border open, but no, त्यो लिफ्ट भएको छैन। तपाईँले धेरै दुःख पाउनुहुन्छ। नेपाली भाषामा म प्रष्ट रूपमा भन्छु, तपाईहरु अमेरिका ल छिर्यो भनेर यस्तो भयो भनेर भन्नु भएको छ भने त्यो रुल चाहिँ नि जुन छ पेन्डेमिक इमर्जेन्सी रुल चाहिँ लिफ्टेड भएको छैन। लिमिटेड रिसोर्स छ, तपाईहरुले दुःख पाउनुहुन्छ, पेन्डेमिक छ, बडो गाह्रो छ। दिस इज नट द राइट टाइम त कहिले पनि होइन। हेर्नुस् तपाई, म एउटा पार्टीलाई भन्दिन तपाईको अब इलिगल तालले छिर्ने भन्ने कुरा त राम्रो कुरै होइन। बाइडेन आउने बित्तिकै पर्खाल भत्किने अथवा सीमा खुला हुने सीमा अब आएर चाहिँ ग्रीन कार्ड आइहाल्ने अथवा सिटिजनशिप आइहाल्ने भन्ने छैन। त्यो एकदमै होइन। त्यसमा चाहिँ नि तपाईको ट्रम्प एराले तपाईको जुन ट्रम्प एराको बेलामा माइग्रेन्ट प्रोटेक्सन प्रोटोकल भन्ने हो, माइग्रेन्ट प्रोटेक्सन प्रोटोकल थियो, रिमेन इन मेक्सिको भन्ने, त्यो उसलाई पनि उहाँले एक्जिक्युटिभ अर्डर चाहिँ जारी गर्नु भएको छ। र बाइडेनले हल्टेड, तपाईले बुझ्नु होला फेरि, बाइडेनले चाहिँ नि हल्ट गर्यो वाल बनाउन भनेको कुरा, वाल भत्काएर सबैलाई आउन दियो, द्याट्स द रङ कन्सेप्ट। हामीले त्यो के बुझ्नुपर्छ भने एक्जिक्युटिभ अर्डरमा बाइडेन हल्टेड कन्स्ट्रक्सन, किन हल्टेड गरे कन्स्ट्रक्सन कुरा बुझ्नुपर्छ। कहिलेकाहीँ हामीले बुझ्दैनौँ कि तपाईँको आधा मात्र बुझ्छौँ, पछाडिको कुरा बुझ्दैनौँ किन हल्ट गरे हो भनेर। तपाईँको हामीलाई जे चाहियो छ त्यही मात्र बुझ्छौँ कि तपाईँको कहिलेकाहीँ हुन्छ नि, रमाइलो हुन्छ नि। असर चाहिँ हाम्रो जस्तै भनौँ, हामी जन्मेको नेपालका गाउँघरमा बस्ने मान्छेहरू अथवा नेपालमा बस्ने कतिपय मान्छेहरूको चाहिँ एउटा चाहिँ विचारमा चाहिँ अब बाइडेन आएपछि खुला चाहिँ हुन्छ सीमा, अब अस्ति ट्रम्पले सुरु गरेको पर्खाल भत्किन्छ अथवा आएर चाहिँ लिगलाइज प्रोसेसहरुमा इजी हुन्छ अथवा एउटा उहाँहरु दैट इज नट ट्रु। तपाईको किन ट्रु होइन भने एउटा कुरा के हामीले बुझ्नु पर्छ भने दिस इज द ल को ल्यान्ड हो यो चाहिँ। तपाईको इमिग्रेन्ट तपाईको डोनाल्ड ट्रम्पको एडमिनिस्ट्रेसनमा कति कन्जर्भेटिभ जजहरु नियुक्त भइसकेका छन् तपाईको। डु यु थिंक दे विल बी रिजाइनिङ ओभरनाइट? एब्सोल्युटली नट। तपाईको यसको इफेक्ट मलाई लाग्छ 4 वर्षसम्म कहिलेकाहीँ तपाईको, म तपाईलाई भन्छु, कुनै वर्डहरु नेपालबाट हामीले सिकेर आउँदा अंग्रेजी प्रोनाउन्सिएसन मिल्या हुँदैन नि, थाहा छ तपाईलाई? त्यो कुरालाई सिकेर अर्को नयाँ सिक्न कति समय लाग्छ थाहा छ तपाईको? अनलर्न गर्न एकदमै गाह्रो हुन्छ कि अनडन गरेर काम गर्न भयंकर गाह्रो हुन्छ तपाईको, हैन? त्यो भएकाले अलरेडी ड्यामेज भइराछ कि यहाँनेर, त्यो ड्यामेज भइराछ एउटा कुरा। अर्को कुरा
त्यसलाई नै धेरै पोलिसीहरूबाट मिलाउँदै जानुपर्छ भोलाजी तपाईको ओभरनाइट हुँदैन हैन स्टेफन मिलरले ल्याएका ती कन्जर्भेटिभ जति पनि छन् नि तपाईको पोर भयो भने अमेरिका आउन नपाउने तपाईको हैन पोर भयो भने तपाईको अमेरिका आउन नपाउने त्यो खालका त त्यो एन्टी इमिग्रेन्ट्स तपाईको रुलहरू हो नि र यसमा त्यो वालको कुरामा के हो भने बाइडेनले जुन कन्स्ट्रक्सन हल्ट गर्नुभयो त्यो केसको लागि हो भने टु एक्जामिन द लिगालिटी अफ द वाल फन्डिङ र कन्ट्र्याक्ट त्यो कन्ट्र्याक्ट हुन्छ नि तपाईको कन्ट्र्याक्ट कसलाई दिएको छ लिगालिटी के छ एकाउन्टेबिलिटी के छ त्यसलाई हेर्नको लागि त्यो चाहिँ स्टप गरे हो तपाईँ बुझ्नुभयो हैन त्यो भएको कारणले भत्काएर फेरि अन्त आउने त्यो इट्स नट किनभने मलाई पनि लाग्छ कि हामीलाई पनि लाग्छ कि सबैलाई लाग्छ कि पाटो यहाँ चाहिँ यहाँको बुझाइमा एउटा सिरियस पाटो के छ भने अहिले पनि नेपालीहरू बोर्डर क्रस गरेर आइरहेको चाहिँ हामीले देख्छौँ भेट्छौँ हैन उहाँहरू यहाँ आउनुहुन्छ त्यसपछि उहाँका प्रोसेसहरू सुरु हुन्छन् अहिले पनि त्यो एउटा क्रम रोकिएको छैन यो विषयमा तपाईँको एकदम छोटो भनाइ के छ होइन म आफैले डिल गरिरहेको छु हेर्नुहोस् कति एकजना नेपाली भाइ नाम चाहिँ नलिउँ आई डोन्ट नो उहाँ चाहिँ 12 बजे उहाँलाई प्लेनमा हाल्ने भनेर भनेको थियो उहाँको अब थाहा छ तपाईँको धेरै दुःख पाउनुहुन्छ उहाँहरू बिचारा अब पीडा त्यस्तै हुन्छ जेलमा डिटेन्सनमा 1 वर्ष 2 वर्ष राखेको छ हजुरको थाहा छैन के पनि अनि नेपाल फेरि फर्कनु पर्छ अस्ति एकजना भाइको त्यो एउटा पीडा मैले देखेँ तपाईको हैन इट्स अ भेरी भेरी हार्ड तपाईको भेरी भेरी हार्ड टचिङ तपाईको तर के छ भने जो साथीहरूले हेर्नुहोस् जो साथीहरूले नेपाली दाजुभाइलाई हामीले चाहिँ सफलताका कथा मात्र देख्छौँ नेपाली दाजुभाइहरूलाई नबुझा हुन्छ नि त इकोनोमिक फ्रिडम हुन्छ अमेरिकामा यो सबै कुरा हुन्छ नबुझिकन तपाईले ल्याउनु भएको छ नि प्लिज त्यो कृपया त्यो नगर्नुहोस् तपाईको जीवन भन्ने कुरा इम्पोर्टेन्ट कुरा तपाईको साह्रै दुःख हुन्छ लाइक यति धेरै कथाहरू देखिन्छ तपाईको हैन बाटोमा आउँदाखेरि कति लेडिजहरू तपाईको प्रेग्नेन्ट भएको बच्चाहरू तपाईको त्यही रूपमा अब यु नो अल दिज स्टोरीज तपाईको हैन तपाईको डकुमेन्ट्री नै कति बनिरहेछन् त्यसमा चाहिँ मलाई के लाग्छ नि यो पेन्डेमिकको बेलामा त्यो म एज अ इलेक्टेड अफिसर पनि भनिरहेको छु तपाईले विश्वास गर्नु होला तपाईको अब आउने कुरामा त हेर्नुहोस् आउन त जे गर्न नि मिल्यो तपाईको त्यो बोर्डर सिल प्रोटेक्सन त्यहाँ उ भएको छैन एउटा दुईटा छिर्ने त्यो आफ्नो ठाउँमा छ तपाईले आफ्नो लाइफ तपाईले रिस्कमा पार्नु भएको छ अहिले तपाईले यदि यो अवस्थामा तपाईले आउन खोजिराख्नु भएको छ भने तपाईको आफ्नो रिस्कलाई चाहिँ नि एकदम अप्ठ्यारो अवस्थामा बनाउनु भएको छ र धेरै लामो समय चाहिँ तपाई डिटेन्सनमा परिसकेपछि पनि अब के भन्ने हैन भोलाजी मैले त भन्ने कुरा भनेको ह्युमन डिग्निटी भनेको धेरै ठुलो कुरा हो र मलाई के लाग्छ भने जति थुनिनु भएको छ बोर्डरमा अहिलेको एडमिनिस्ट्रेसनले चाहिँ नि तपाईको आई थिंक दे हैव टु प्रोवाइड मोर रिसोर्सेस अलिकति छिटो होस् उहाँहरुको हियरिङ पनि छिटो होस् तपाईको हैन अब जति चाहिँ नि यो डिफरेन्ट खालको भिजाज क्याटेगोरीजहरु छ त्यसमा पनि उहाँले अलिकति एक्सपर्टाइट गर्ने ब्याकलगहरुको लागि पनि भनेर भन्नु भएको छ एब्सोल्युटली बाइडेन आइसकेपछि मैले भनिहाले देयर इज अ लट अफ होप तपाईको लट अफ होप तर चाहिँ त्यो कुरा कति एक्जिक्युट हुन्छ भन्ने कुरामा त भोलाजी आई थिंक वी हैव टु वेट चिरञ्जीवजी तपाईको प्रश्नमा हामी अहिले आउँछौं म त्योभन्दा अगाडि हेरीजी जस्तो अहिले बाइडेन आइसकेपछि नेपालमा एउटा ट्रेन के भन्दा तल्लो बाटो होइन कि माथिबाट नै अमेरिका विभिन्न प्रोग्राममा जाने अब उतै बस्नका लागि अब सहज भयो भनेर अलिकति मान्छेहरू हैन 20-50 हजार डलर मागेर अब एउटा त्यस्तो खाले कार्यक्रमहरू ल्याउन खोजिरहेको मान्छेहरूले त्यसरी अलि चलखेल गरेको भन्ने हामीले उहाँहरू चाहिँ नि त्यसरी आउन राम्रो होइन नि होइन अब को आउँदा के आउने भन्ने कुरामा त उहाँहरुको पर्सनल डिसिजन हो हेर्नु सतीशजी भाइ अब आई थिंक आई शुड नट बी गिभिङ एनी प्रिस्क्रिप्सन कहिले आउने कहाँ जाने इट्स अ पिपलको डिसिजन हो हेर्नुहोस् है तपाईको तर के हो भने अहिले चाहिँ नि अमेरिका चाहिँ द मोस्ट सिरियस ग्लोबल पब्लिक हेल्थ क्राइसिसमा छ इन अ सेन्चुरी तपाईको हैन यो त एकदमै सिरियस छ अब तपाईको चाहिँ नि डीएचएस ले तपाईको डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटीले मैले अगाडि भने कि रिसोर्सेसहरुलाई एलोकेटेड गर्नको लागि चाहिँ नि प्रेसिङ इश्यूजहरुलाई फेस गर्नको लागि तपाईको चाहिँ नि अहिले डिपोर्टेसन पनि बन्द गरिदिएको छ हेर्नुस् हैन भनेको अवस्थामा यस्तो अवस्थामा चाहिँ गाह्रो छ अत्यन्त गाह्रो छ तर यो पेन्डेमिकको बेलामा तपाईहरुलाई कोरोना भइहाल्यो भने कति साथीको त अब हेल्थ केयर पनि नहुन सक्छ यो त गाह्रो छ नि यार सतीशजी ठ्याक्क पेन्डेमिक के रे भइदियो र सास फेर्न गाह्रो भयो भने त एन्डेड अप इन भेन्टिलेटर तपाईको हैन अहिले पनि नेपाली दाजुभाइहरु कति भेन्टिलेटरमा हुनुहुन्छ अहिले पनि डेथ भइराछ
हिजो आज मात्र पनि लाइक आई मिन उहाँहरूको पर्सनल कुरा हो, कहाँ के नभनौँ। अहिले पनि मैले यो डेथको केसहरू हेरिरहेको छु तपाईँको, अहिले पनि पेन्डेमिक सिद्धिएको छैन कि तपाईँको, होइन, बितिराख्नु भएको छ। मात्र कुरा के हो भने हाम्रो समुदायमा पहिला जति जुम मिटिङ भयो स्टार्टिङमा त्यो चाहिँ भएको छैन तपाईँको, होइन। तर पेन्डेमिक सकिया छैन र तपाईँहरू चाहिँ अमेरिका नआउनुहोस्, तपाईँको जहाँ हुनुहुन्छ तपाईँ त्यहाँ बस्नु अहिले तपाईँको। तपाईँलाई भन्नुभयो नि अब त भेन्टिलेटरमा तपाईँको लाइफ एन्ड हुन सक्छ, एन्ड मात्रै हुँदैन कि तपाईँको लास्ट पनि नेपाल जानु न एकजना एब्सोल्युटली द्याट्स व्हाट इट इज। त्यो नेपाल यहाँ अमेरिकाको खातामा, तर उहाँको अन्तिम इच्छा मलाई नेपाल पठाइदेऊ भन्ने थियो, तर यही पेन्डेमिकको कारणले उहाँलाई उहाँको लासलाई पैसा भएर पनि नेपाल पठाउन सकियो। त्यो पनि जानकारी हो। अथवा नेपालमा जाने जो एउटा कम्युनिकेसन छ त्यसमा एउटा एकदम मिसइन्टरप्रेट भइराखेको छ। अब अहिले पनि बाइडेनको प्रवेशसँगै धेरै किसिमको चाहिँ एउटा भनौँ न सूचनाहरू आउँछन्, जस्तै त्यहाँको दलालको एउटा सञ्जालले नेपालीहरूलाई अमेरिका ल्याउनलाई एक खालको प्रयासहरू भइराखेका चाहिँ हामीले विभिन्न सम्पर्कबाट सुन्छौँ अथवा सुनिन्छन्। र अर्को कुरा सँगसँगै के छ भने अब अहिलेको अवस्था बाहेक चाहिँ जस्तै त्यसरी हिँडेर अथवा बोर्डर क्रस गरेर आउने मान्छेहरू जब अमेरिकामा लिगलाइज भएर एउटा चाहिँ इकोनोमिक फ्रिडम अथवा एउटा दैनिक जीवनको जुन एक खालको उपलब्धि छ त्यो चिज अलिकति बढी भएर अथवा गरुङ्गो भएर त्यो चाहिँ सामना, त्यो दुःख, त्यो पीडा भोगेर आउने वातावरण बनेको हो अथवा के हुन सक्छ यसमा? हेर्नुहोस् भोलाजी, के हो भने देश छोड्नु भनेको केही न केही अभावकै कारणले छोड्ने हो। जो त्यो कोही एजुकेसन फ्युचर स्टडी होला, कोही के होला, कोही के होला तपाईँको, लेट्स नट प्रिटेन्ड, होइन। म पनि नेपालमा जन्मेको, म पनि केही कारणले आएँ, भोलाजी पनि केही कारणले आउनुभयो, सतीशजी पनि केही कारणले आउनु तपाईँको। तर एउटा कुरा के हो भने अमेरिका होप चाहिँ त हो नि त, होइन। इट्स अ बिकन अफ होप तपाईँको, होइन। तर के छ भने कसरी आउने भन्ने कुरा चाहिँ भोलाजीले भनेको कुरा, अमेरिका आउन चाहिँ नेपालीहरू मात्र होइन, तपाईँको धेरै मान्छेहरू खोज्नुहुन्छ, त्यो स्वाभाविक पनि हो। दिस इज द नेसन अफ इमिग्रेन्ट्स। अब बाहिर जानु छ भने धेरै मान्छेहरूले भन्नुहुन्छ नेपालै छोड्नु छ भने सबैभन्दा बेस्ट कन्ट्री भनेको अमेरिका हो भन्ने कुरा छ। अब त्यो कति सत्य हो कति असत्य हो त्यो आफ्नो ठाउँमा छ तपाईँको। त्यो भोलाजीले भनेको क्वेसनको म चाहिँ नि डिसएग्री हुँदिनँ, किनभने अभाव छ, बेटर फ्युचर खोजिरहेछ हरेक मान्छेले, आफ्नो फ्यामिलीको लागि त तपाईँको हरेकले बेटर खोजिरहेको छ, आफ्नो लागि नि बेटर खोजिरहेको छ, र चाहिँ नि पवर्टी नै होला तपाईँको। अब अमेरिका आउने मान्छेहरू सबै धनी भएर अमेरिका आएको पनि छैन। तर हाम्रो एउटा कन्सेप्ट के छ भने भोलाजी, म पढ्छु, म बिजनेस गर्छु भन्दाखेरि नेपालमा कहिलेकाहीँ म त अहिले अमेरिका छोडेको, नेपाल छोडेको अलि लामो समय भयो, त्यति बेला बरु पैसा पाउनुहुन्न, होइन। म युरोप जान्छु, यता जान्छु भनेपछि टन्न पैसा तपाईँको पाउने पनि हुन्छ, ऋणधन पाउने पनि हुन्छ। अलिकति एउटा त संस्कृति छ नि, विदेशी संस्कृतिलाई अलिकति सेलिब्रेटरी रूपमा लिने, ग्लोरिफिकेसन गर्ने। यहाँ दुःख के छ भन्ने कुरा भन्दा पनि अब 10 वर्ष 15 वर्ष बसेर गयो एकजना नेपाली अमेरिकामा, एउटा काठमाडौँ होला, पोखरा होला, विराटनगर होला, एउटा घर बनायो। एउटा घर बनाउने संस्कृति हाम्रोमा डेभलप बढी भएको छ कि तपाईँको। र एउटा घर बनाइयो भनिसकेपछि ल मैले उपलब्धि यो गरिहालेँ, यतिमै हो, यतिमै सकियो भन्ने खालको जो संस्कृतिको कारणले पनि ल भएपछि यसो घर बनाइहालिन्छ नि त, म भएपछि आएपछि दिइहाल्छु, त्यो खालको जुन एउटा डिसमिसल र ग्लोरिफिकेसन गर्ने छ, त्यसलाई मलाई लाग्छ त्यो गभर्मेन्टले एजुकेसन चाहिँ नि दिनुपर्छ जस्तो लाग्छ भोलाजी। किनभने जस्तो नेपाली गभर्मेन्टको त्यसमा रिस्पोन्सिबिलिटी हुन्छ, आफ्ना सिटिजनहरूलाई कहाँ जान दिने, कहाँ जान नदिने, बोर्डरमा के कुराहरू छ भन्ने कुरा। अब नेपाली सिटिजनको लागि एज अ नेपाली अमेरिकन माया त लाग्छ, दाजुभाइ दिदीबहिनीहरूको त्यो व्यथाहरू देख्दाखेरि। अब यति बेला कति बेला होमलेस, धेरै 1-2जना होमलेस साथीहरू पनि बित्नुभयो हाम्रो नेपालीको। अनफर्चुनेटली धेरै खालको छ नि त, अभाव छ, पीडा छ, कोरोनाको कारणले धेरै नेपालीहरू बित्नुभयो। त्यसमा चाहिँ नि म्याक्सिमम नेपाली सिटिजनसिप भएकोहरू हुनुहुन्थ्यो, कति टिपिएस प्रोटेक्टेड स्ट्याटसमा हुनुहुन्थ्यो। तर त्यसलाई त यो यस्तो छ भनेर त भनेन नि त, हरेक नेपालीले हेल्प गर्यो नि त, तपाईँको हेल्प त गर्यो तपाईँको। तपाईँहरू यहाँ आउनु भएको छ, भित्र हुनुहुन्छ, अभाव छ भने हामी हेल्प गर्छौँ। सतीशजी तपाईँ पनि हेल्प गर्नुहुन्छ, एनआरएलले पनि हेल्प गरिरहेछ, सबैले हामीले हेल्प गरिरहेछ। तर के हो भने तपाईँ हेल्पै नपाइकन सुत्दिनु भयो भने त गाह्रो हुन्छ नि त भोलाजी, हो कि भन्नुहोस् त। सतीशजी, मेरो तर्फबाट म अन्तिम जिज्ञासाको रूपमा मैले राख्छु छोटकरीमा, एज अ अहिले तपाईँ जस्तै अब नेपालको अवस्था तपाईँको आफ्नो पालामा एक खालको भोगेर आउनु भएको
सिचुएसनमा खासै धेरै आकाश पाताल फरक देखिँदैन हरेक हिसाबले। तपाईँ अहिले अमेरिकन पोलिटिसियनको रूपमा नेपालको पोलिटिक्सलाई कुन रूपमा हेर्नुहुन्छ र तपाईँको सुझाव एकदम छोटकरी रूपमा कृपया। अब हेर्नुहोस्, मैले चाहिँ नि इन्टरनेसनल पोलिटिक्सलाई मलाई लाग्छ त्यो मोर चाहिँ नि फेडरल गभर्मेन्टले हेर्ने कुरा हो भोलाजी। मैले कमेन्ट नगर्न पनि सक्छु, तर पनि एज अ नेपाली अहिले चाहिँ नि म बोल्दै गर्दा अहिले चाहिँ म एनआरएनको मेम्बरको रूपमा बोलेको छु। बाई डिफल्ट सर्टेन इयर चाहिँ बाहिर बसेपछि तपाईँको एनआरएनको मेम्बर हुनुहुन्छ, म पनि एनआरएनको मेम्बर हो तपाईँको। आइम अ भेरी प्राउड मेम्बर, एनआरएनको मेम्बर तपाईँको, होइन? त्यो रूपमा बोल्दाखेरिमा तपाईँको धेरै नेताहरू अमेरिकामा आउँदै गर्दा मैले यही अफिसमा पनि भेटेको छु, उमा संसद भवनमा पनि मैले भेटेको छु। अहिलेका मेजर पार्टीका धेरै साथीहरू यहाँ तपाईँको ट्रेनिङमा आउँदा पनि मैले भेटेको छु। इभन चाहिँ ट्रेनिङ पनि मलाई दे भनेर पनि युएसएआइडीले भनेर मैले ट्रेनिङ पनि दिएको छु, अथवा मेरो ट्रेनिङ दिएको छु भन्दा पनि मेरा तपाईँको बेस्ट प्र्याक्टिसेसहरू मैले सेयर गरेको छु। म उहाँहरूलाई के भन्छु भने डेमोक्रेसी फ्राजाइल जहाँ पनि हुन्छ, डेमोक्रेसी भल्नेबल जहाँ पनि हुन्छ। तपाईँले रियल्ली डेमोक्रेसीलाई माया गर्नुहुन्छ भने पोभर्टीको विरुद्धमा लड्नुपर्छ, मेजर कुरा चाहिँ, होइन? द्याट्स भेरी इम्पोर्टेन्ट। एक्लै अर्कालाई आरोप लगाउनु हुँदैन, हेर्नुहोस्, होइन? म चाहिँ नि माया लाग्छ नि, मैले धेरै पनि भन्छु, चाइनिज उखान पहाड जति अग्लो भए पनि भुइँ छोडेको दिन ढल्नुपर्छ, नदी जति बेगवान भए पनि मूल सुकेको दिन सुक्नुपर्छ। मलाई यस्तो लाग्दैन कि कुनै पनि नेपाली डायस्पोरामा बस्ने नेपालीहरूले नेपालको बारेमा चिन्ता गरेकै हुन्छ। तपाईँको यहीँ जन्मेको बच्चाले पनि चिन्ता गरे हुन्छ कि तपाईँको त्यो आफ्नो मातृभूमि हो नि तपाईँको, होइन भने त म तपाईँको एभ्रिडे म नेपालको नक्सा यहाँ राखेको हुन्छु, तपाईँले के राख्नु भएको छ आफ्नो एउटा हुन्छ नि त्यो तपाईँको, लाइक वी लभ नेपाल तपाईँको, होइन? अब हामीले प्रिस्क्रिप्सन गरेर तपाईँले यो गर्नुहोस्, ठ्याक्कै यो गर्नुहोस् भन्ने खालको कुरा त होइन भोलाजी। तर मैले चाहिँ नि एब्सोल्युटली भन्दाखेरि जाजरकोट, कालीकोट, अछाम, दैलेख, सुर्खेत, सल्यान, मुगु, बाजुरा त्यो चङ्क छ नि तपाईँको अलिक पछाडि परेको छ। वास्तवमा भन्यो भने पछाडि परेको छ। त्यो के को कारणले पछाडि परेको छ बुझेकी छौँ हामीले, पोभर्टीको कारणले पछाडि परेको छ, होइन? अब हामी डायस्पोरामा बस्ने साथीहरूलाई भन्नु पर्यो नेपाली गभर्मेन्टले तपाईँको हाम्रो पनि देशप्रति, हामी जन्मेको देशप्रति, म पनि त त्यहाँ एमए पढेर आएँ, भोलाजी कति पढेर आउनुभयो, सतीजी कति पढेर आउनुभयो, हाम्रो पनि त एउटा रिस्पोन्सिबिलिटी छ, हामी जन्मेको ठाउँमा त्यो रिस्पोन्सिबिलिटी छ। मलाई लाग्छ कुनै पनि डायस्पोराको साथीहरूले बस्ने साथीहरू राम्रो गरेर बस्नु भएको छ, बिजनेसमा पनि राम्रो गरेर, अब त्यो ठुलो मल्टिबिलियन डलरको होइन होला तर राम्रो गरेर बस्नु भएको छ। नेपाली सरकारले आग्रह गरेको कन्डिसनमा भोलाजी नेपाललाई हेल्प गर्न, पोभर्टीको विरुद्धमा हेल्प गर्न चाहिँ नि सबै साथीहरू छन् र हामी सबै नेपालमा नेपालीहरू पोभर्टीको विरुद्धमा, गभर्मेन्ट पोभर्टीको विरुद्धमा लड्नु पर्यो। पब्लिक एजुकेसनमा म्यासिभ तपाईँको लगानी गर्नु पर्यो पब्लिक एजुकेसनमा, होइन? र चाहिँ नि मोर लाइक ट्रेड स्कुलहरू बढी बनाउनु पर्यो। अब अझ मलाई के लाग्छ भने तपाईँको अब हाम्रो पछिल्लो पुस्ताका भाइ बहिनीहरू कोरिया गएका छन्, होइन? कोरिया गएका छन् भने कोरियन भाषा किन नराख्ने, होइन? अब डबल कुरा त भएन, त्यस्तो खालका प्राग्मेटिक खालका कुराहरूमा जानु पर्यो। र हामी डायस्पोरामा बस्ने साथीहरू उहाँहरूलाई पनि थाहा छ, कोले यसलाई हेर्नुहुन्छ, नेपालकै इलेक्टेड अफिसरले पनि हेर्नुहुन्छ, हामीले पनि यो पार्टी ऊ पार्टी भन्नु भएन भोलाजी। हामी अमेरिकामा आइसकेपछि जुनसुकै पार्टीको आए पनि हाम्रो नेपाली साथीभाइहरू हुन्, उहाँहरूलाई आफूले जानेको कुरा सिकाउनु पर्यो। तर यहीँबाट चाहिँ उहाँलाई उचाल्ने, यसो गर्ने, उता गर्ने, यता गर्ने काम हामीले पनि गर्नु भएन। र लास्टमा म के भन्छु भने भोलाजी, हामी अमेरिकामा बसेर हामी सिस्टम सिकाएको छौँ भन्ने कुरा हामीले एक्सनमा देखाउनु पर्यो क्या हजुर, होइन? हामीले सिकाएर जानु पर्यो, तपाईँको सिकाउनु पर्यो। हामी ठुलो देशमा बसेका छौँ, वेल्थी देशमा बसेका छौँ र मोस्ट जेनरस कन्ट्री पनि हो नि त अमेरिका, धनी मात्र होइन नि त, मोस्ट जेनरस कन्ट्री हो नि त अमेरिका। भन्नुहोस् त, तपाईँको यत्रो पेन्डेमिकको बेला छ, हरेक स्टेट गभर्मेन्टले, तपाईँको फेडरल गभर्मेन्टले रिसोर्सेसहरू दिएको छ, होइन? फुड बाँडेको छ, अभाव त छैन नि त यहाँ भोलाजी, होइन? र त्यो हामी जेनरस छौँ भन्ने कुरा पनि हामी जन्मेको देशमा देखाउनु पर्छ र देखाइरहेछन् भोलाजी। र त्यसमा चाहिँ म आइम भेरी मच हम्बल, जो कम्युनिटी सर्भिसमा लाग्नु भएको छ, नेपालमा डिफ्रेन्ट कार्यक्रमहरू गर्नु भएको छ, तर ठुलो त्यस्तो एउटा मेगा प्रोजेक्ट चाहिँ छैन। होपफुल्ली हुँदै जाला भोलाजी, हाम्रो डायस्पोरा पनि त भर्खर सिक्दैछ नि त। फेरि तपाईँ मेरिट्यानको स्टेट डिस्ट्रिक्ट 8बाट नेपाली युवा अहिले तपाईँको अडियोमा अलिकति समस्या आयो जस्तो हो। अहिले ठिक छ? ठिक छ। ह्यारी भण्डारीजी, उहाँसँग हामी कुराकानी गरिरहेछौँ, पत्रकार
तथा realkhabar.com का प्रधान सम्पादक र ग्लोबल टकका होस्ट भोला आचार्य हुनुहुन्छ। त्यसैगरी म सतीश चापागाई नेपाली डायस्पोराबाट म पनि कार्यक्रम जोग सञ्चालन गर्छु। तर आज हामी संयुक्त रूपमा ह्यारी भण्डारीजीसँग कुनै कार्यक्रम गरौँ र एउटा इन्फर्मेटिभ कार्यक्रम गरौँ भन्ने हिसाबले आजको कार्यक्रम गरेका हौँ। र धेरै साथीहरूले देश विदेशबाट हेर्नु भएको छ, नेपालदेखि अमेरिकासम्म र अरू देशबाट पनि हेरेर यहाँ कमेन्टहरू गर्नु, धेरैले इन्फर्मेटिभ भयो भनेर हामी तिनैजनाले थ्याङ्क यू भन्नुभएको छ। त्यसकारण म उहाँहरू सबैप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्तिममा एउटा प्रश्न छ, यसमा विशेष गरी विद्यार्थी विषय भएको हुँदा हामीले अलिकति छुट्याएँ जस्तो लाग्छ, अमेरिकाको विद्यार्थीको लागि पनि। र उहाँले खास यो खैरेनीटार तनहुँबाट लेख्नु भएको छ यो म्यासेज मैले पढ्न गइरहेको। सर नमस्कार, नेपाली विद्यार्थीहरूले अमेरिकामा अब कति सहजमा भिसा पाउलान्, पहिले र अहिलेमा के फरक पर्ने छ हजुर? म तनहुँको खैरेनीटारबाट लेखिरहेको छु भनेर लेख्नु भएको छ। भण्डारीजी तपाईँले यसलाई केही एन्सर गर्नुहोस्। आई क्यान एन्सर। हेर्नुहोस्, तपाईँको बाइडेन एडमिनिस्ट्रेसन आउँदैमा सबै नै ओभरनाइट चेन्ज हुन्छ भन्ने कुरा मलाई लाग्दैन। हेर्नुहोस् है तपाईँको, सो आई डोन्ट थिङ्क आई क्यान एन्सर द्याट क्वेसन। तपाईँको त्यो उहाँको पोलिसीको कुरा हो, कोटाको कुरा कति ल्याउन सकिन्छ, पेन्डेमिकको बेला छ, सबै कुराहरू छ होइन। अब नेपाल चाहिँ नि धेरै नै विद्यार्थीहरू आउने देशमध्येको हो होइन। अब अब हाम्रो एउटा इकोनोमीको एउटा इन्जिन पनि हो इन्टरनेसनल स्टुडेन्ट भन्ने कुरामा। अब त्यो धेरै कुराहरूले त्यसमा चाहिँ नि तपाईँको देयर आर सो मेनी भेरिएबल्स हजुरको। सो आई डोन्ट थिङ्क आई क्यान एन्सर द्याट क्वेसन सतीशजी। अब यो नेक्स्ट जेनेरेसन अथवा पछिल्लो जेनेरेसनलाई जो अमेरिकामा बसिरहेको छ त्यसमा तपाईँको कुनै सुझाव छ? हो, मेरो नेक्स्ट जेनेरेसनलाई एकदम सुझाव छ। हाम्रो भाइ बहिनीहरू धेरै राम्रो गर्नुभएको छ र मैले आफै प्रत्यक्ष देखेको छु। मेरो अफिसमा पनि इन्टर्न गर्नुभएको छ। तपाईँको सकेसम्म मैले सबैलाई ध्यान दिनुपर्ने हुन्छ, तर जो भल्नेबल छ, जसले चान्स कम पाएको छ त्यसलाई बढी ध्यान दिनुपर्ने हुन्छ होइन। द्याट्स जहाँ पनि त्यही त हो नि हजुरको होइन। र त्यसमा चाहिँ नि मैले यस्तो धेरै देख्छु, हाम्रो यत्रो अमेरिकामा धेरै समस्याहरू छन्, तर हाम्रो बच्चाहरू ड्रगमा लाग्यो मैले देखाएको छैन अनेस्टली स्पिकिङ है। हाम्रो बच्चाहरू एकदमै थ्याङ्क्स गड कल्चरल्ली पनि बुवा आमाले भनेको कुराहरू कहिलेकाहीँ अब डिबेट गर्ने कुरा यहाँको क्वेसन गर भनेर भनेको हुन्छ नि त। हाम्रोमा जे पनि मान भने हुन्छ, तपाईँको पढा हुन्छ, यसो घर घोक भन्ने हुन्छ। यहाँ त क्वेसन गर्नुपर्ने हुन्छ, डिबेट गर्नुपर्ने हुन्छ। र बच्चाले तपाईँलाई कहिलेकाहीँ घरमा क्वेसन गर्यो, मेरो प्राइभेट स्पेस हुनुपर्छ भने तपाईँसँग क्वेसन गर्यो भने तपाईँसँग झगडा गरे होइन। द्याट्स हाउ दे हेभ लर्न। त्यसलाई चाहिँ नराम्रो मान्नु नहोला तपाईँको। त्यो कारणले हाम्रो बच्चाहरूलाई मेरो एउटा सजेसन के छ भने दे आर आवर होप। तपाईँको दे आर आवर होप। र जो साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ, कोही पोलिटिक्समा इन्ट्रेस्टेड हुनु होला, कोही केमा इन्ट्रेस्टेड हुनु होला, अब डिफ्रेन्ट फिल्डहरू हुन्छ नि। त्यो भएको कारणले हामीसँग अब धेरै हजारौँ सङ्ख्यामा डक्टरहरू हुनुहुन्छ, हजारौँ सङ्ख्यामा प्रोफेसरहरू हुनुहुन्छ, इन्जिनियर्सहरू हुनुहुन्छ। हाम्रो पनि बाबु नानीहरूप्रति र बच्चाहरूप्रति एउटा तपाईँको चाहिँ नि ठुलो एउटा अभिभारा छ। भोलि बाल्टिमोरको एउटा नेप्लिज अमेरिकन बच्चालाई तपाईँको चाहिँ नि भोलि टेक्सासमा नेपाली अमेरिकनको बच्चाको बिचमा कसरी कनेक्सन गराउन सकिन्छ भन्ने त हामीले धेरै ठुलो काम गर्न बाँकी छ भोलाजी है। त्यो हामीले गर्नुपर्छ र हाम्रो बच्चाहरू लेजिस्लेटिभ कुराहरू पनि सिक्नु पर्यो। र हाम्रो यो जेनेरेसनले जानेर नजानेर गर्न खोजिरहेछ नि त भोलाजी। काहीँ कम्युनिटी सेन्टर बनाउन खोजिरह होला, काहीँ तपाईँको 10 जना भेला हुँदाखेरि ल यो समाज बनाऊ, हामी नेपाललाई हेल्प गरौँ, यसो गरौँ। त्यो सबै कुराहरू कम्युनिटी बनाएको सबै अध्यक्ष उपाध्यक्ष मात्रै बन्न पनि त बनाएको होइन नि त। तपाईँको हामी केही गरौँ भनेर बनेको हो होइन। त्यो कुरा तपाईँको हाम्रो बच्चाहरूसँग अब स्कुलमै चाहिँ सर्भिस लर्निङ आवर्स भनेर सर्टेन आवर्स क्रेडिट पुरा गर्नुपर्ने हुन्छ होइन। र त्यो हाम्रा जुन इन्स्टिट्युसनहरू छ त्योमा हाम्रा बच्चाहरूलाई तपाईँको चाहिँ आकर्षित गर्नु पर्यो। र आकर्षित गर्दा बिस्तारै चाहिँ एडभोकेसीहरूको रोलमा पनि हाम्रो बच्चाहरूलाई ल्याउनु पर्यो। र अहिले त अब हाम्रो धेरै बच्चाहरू स्कुलमा छन्, कलेजमा युनिभर्सिटीमा पढिरहेका छन् तपाईँको। र मैले मेरो व्यक्तिगत रूपमा मेरो डिस्ट्रिक्टमा बस्नु हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने हामीले स्कलरसिप दिन मिल्छ तपाईँको। जहाँ पनि होला प्रोभिजन चाहिँ, अरू स्टेटमा थाहा छैन, तर मेरील्यान्डमा छ तपाईँको, पक्कै पनि होला, एप्लाई गर्नु होला। र धेरै धेरै मैले लाखौँ चाहिँ स्कलरसिपमा लास्ट इयर पनि मैले बाँडेँ स्कलरसिपबाट तपाईँको। जहाँ जहाँ बस्नुहुन्छ मेरील्यान्डमा हेर्नुभएको, जोर्जियामा रिसोर्सेसहरू हेर्नु होला तपाईँको। हाम्रो बच्चाहरूलाई सबै कुरा हेर्नुहोस्। यहाँ चाहिँ नि हाई स्कुल पछि चाहिँ कलेजमा भर्ना गर्नको लागि धेरै ठुलो स्ट्राटेजी बनाएका हुन्छन्। हामीलाई त्यो सबै कुराहरू थाहा छैन तपाईँको। अब त्यो कसलाई थाहा छ त्यो कुराहरू हेर्नु होला। र
र मेरो अफिसले इफ आई क्यान बी अफ एनी हेल्प तपाईँको एज एन एजुकेटर एज अ प्यारेन्ट्स पनि म भएको कारणले हाम्रो बच्चाहरू जति राम्रो माथि जान्छन् मलाई लाग्छ हाम्रो पनि कल्याण छ। हामी त अमेरिका आएको त भोलाजी एउटा न एउटा स्वार्थ हो, सबभन्दा ठुलो स्वार्थ त आफ्ना बच्चा चिले चुका पाउन् भनेर आएको हो नि त होइन तपाईँको होइन। आई थिङ्क दे आर डुइङ वन्डरफुल जब सतीशजी, दे आर डुइङ वन्डरफुल जब। दर्शकबिन हामीले करिब करिब 1 घण्टा कुरा गऱ्यौँ। सतीशजी तपाईँको कुनै जिज्ञासाहरू छ भने कृपया राख्नु। अन्तिममा ह्यारीजीलाई तपाईँ 2010 देखि म सँगै छु ह्यारीजीसँग, उहाँको हरेक क्याम्पेनमा म एकै ठाउँमा एउटै छौँ, म भोट पनि हाल्छु होइन, दिइरहेको छौँ, धेरै फन्ड रेजिङका कार्यक्रमहरू पनि दिइरहेको छौँ। ह्यारीजी तपाईँ र तपाईँ जस्ता नेपाली मूलका साथीहरू जो चुनावमा इलेक्सनमा आउनुहुन्छ त्यस्तोलाई नेपाली समुदायले कसरी सहयोग गर्न सक्छ, किन सहयोग गर्नुपर्छ? नेपाली समुदायले जहाँ जुन पार्टीमा लेखे पनि हामीले सहयोग गर्नुपर्छ। हेर्नुहोस् तपाईँको एउटा हाम्रो चलन पनि छ के अरे हुने खाने होस् बरु दिने नभए पनि हुन्छ भन्ने खालको कुरामा होइन। कुनै एकजना नेपालीले कुनै पनि इलेक्सनमा चुनाव लड्दै गर्दा फ्री अफ कस्ट हाम्रो कम्युनिटीको भिजिबिलिटी हुन्छ, सबभन्दा ठुलो भिजिबिलिटी चाहियो नि त होइन। र त्यो भएको कारणले हाम्रो साथीहरू जहाँ जहाँ हुनुहुन्छ प्लिज तपाईँ झगडा नगर्नु होला होइन। मन पर्दैन कति कुरा, मलाई पनि मन पर्दैन होइन। जीवनमा तपाईँको लाइक एज एन इलेक्टेड अफिसर कति रिपब्लिकन कुरा मन पर्दैन, तर जीवनभरि उनीहरूसँगै तपाईँको चाहिँ बसेर डिबेट गर्नुपर्छ, हाँसेर हिँड्नुपर्ने हुन्छ तपाईँको। तर हामीलाई मन नपरे पनि हामी नै दाजुभाइ हो तपाईँको, आखिरी चाहिने तपाईँ हामी नै हो। त्यो भएको कारणले कुनै पनि साथीहरू चुनावमा लड्नु भएको छ भने यो त माथि पुगिसक्यो, यो त ठुलो मान्छे भयो, यस्तो नसोच्ने होला तपाईँको। तर त्यो मान्छे गयो भने रिसोर्सेस तपाईँलाई ल्याउने हो र तपाईँको आफ्नो एउटा इन्टिग्रेसनमै चाहिने फरक पर्ने हो। त्यो साथीहरूलाई एन्करेज गर्नुहोस्। अब अहिले त मलाई एउटा कुरा के छ भने हाम्रो एउटा भनाइ छ नि सतीशजी, हरेक मान्छेले सफरिङ गर्नुपर्छ भन्ने होइन क्या। हरेक जेनेरेसन सफरिङ गर्न लाग्यो त प्रगति नै हुँदैन नि त। त्यो कारणले मैले जति सफर गरेँ नि त्यो कुरा नयाँ जेनेरेसनलाई मैले सिकाउनुपर्छ, त्यो मेरो कर्तव्य पनि छ तपाईँको। अलिकति मैले पनि सिकेँ नि त तपाईँको, मलाई अलिकति गाह्रो भयो होला, अलि आउने जेनेरेसनलाई अलिक सजिलो हुन्छ। र त्यसमा मैले के गर्न सक्छु त्यसमा म भन्छु पनि, गर्छु पनि, गरिरहेको पनि छु सकेसम्म तपाईँको। र साउथमा जति टेक्ससमा अहिले मलाई कस्तो खुसी लाग्छ, टेक्ससमा पनि हाम्रो कत्रो ठुलो कम्युनिटी भइरहेछ। क्यालिफोर्निया त कुरै नगर्नुहोस् कस्तो राम्रो छ, न्युयोर्कमा पनि हाम्रो कम्युनिटी छ, त्यहाँ पनि साथीहरू चुनावमा लड्न लाग्नु भएको छ होइन। जे पार्टीबाट मैले यो पार्टी ऊ पार्टी भनेको छैन, जेमा मनपर्छ त्यसैमा लागे हुन्छ तपाईँको। तर त्यो साथी त्यहाँ पुग्यो भने चाहिँ हाम्रो एउटा चाहिँ नि हाम्रो मान्छेहरूले गर्व मात्र गर्दैनन् कि अगाडि मैले भनेको त्यो कन्फिडेन्स लेभल पनि हाई हुन्छ, यो कम्युनिटीले गिभिङ ब्याक छ भन्ने खालका कुरा पनि हुन्छ, हाम्रा प्रोजेक्टलाई पनि सपोर्ट हुन्छ। र हाम्रो नेसन जुन नेपाल छ त्यो पनि एउटा तपाईँको चाहिँ आई थिङ्क वी क्यान सपोर्ट इन अ लङ रन। त्यो रूपमा फेडरल रूपमा पनि त तपाईँले सपोर्ट गर्नुहुन्छ। अमेरिकालाई के थाहा छ भने पोभर्टी भयो भने डेमोक्रेसी भल्नेबल हुन्छ भन्ने कुरा त अमेरिका युरोप सबैले बुझा त हो नि। अब कसरी लिनुहुन्छ थाहा छैन होइन सतीशजी। त्यो कारणले वी हेभ टु हेल्प र गेट इलेक्टेड अ लट अफ पिपल एन्ड इन्सपायर देम, र जे सक्नुहुन्छ चाहिँ हामीले हेल्प गर्नुपर्छ। हजुर, आजको कार्यक्रमबाट बिदा माग्नु पर्ला। सतीशजी केही छ तपाईँको? सक्यो। हाम्रा अतिथि डेलिगेट्स ह्यारी भण्डारीलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रममा हामी सबैलाई हेरिदिनु भएकोमा सम्पूर्णलाई हृदयदेखि एकदमै धेरै धेरै धन्यवाद छ। र आज हामीले डेलिगेट्स ह्यारीसँग अमेरिकी मूलधारको राजनीतिका विषयदेखि टिपिएस का लगायतका विषयमा हामीले छलफल गऱ्यौँ। र आजको छलफललाई प्रत्यक्ष प्रसारणको रूपमा हामीले realkhabar.com, नेप्लिज डायस्पोरा, नेप्लिज.com र डेलिगेट्स ह्यारीकै पेजबाट हामीले तपाईँहरूलाई देखाउन सकेका छौँ। हामीले तपाईँहरू सबैको कमेन्टहरू लिन सकेनौँ, हामीलाई हामी क्षमा प्रार्थी छौँ। र फेरि पनि हामी यस्तै विभिन्न विषय विशेष गरी नेपाली अमेरिकन समुदायका विषयहरूमा मुद्दाहरूमा हामी यस्तै छलफल लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि यो लाइभ स्टुडियोबाट म भोला आचार्य र सहकर्मी सतीश चापागाई सहित आजका गेस्ट डेलिगेट्स ह्यारी भण्डारीलाई बिदा दिनुहोस्। हस्त नमस्कार।